विगत केही हप्तादेखिबाट चाहिँ यो कोरोनाको लकडाउनमा जब हामी बसिराखेका छौँ अहिले, कोरोनाले जुन असर पारिरहेका छ हरेक सेक्टरमा पारिरहेका छ, ती जति पनि जुनै सेक्टर हुनसक्छ जसमा कोरोनाले असर पारिरहेका छ, त्यसमा हामीले एज अ मिडिया भनौँ या एज अ ट्रेनिङ हाउस भनौँ, हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा एउटा नागरिकको हिसाबले पनि एउटा संस्थाको हिसाबले पनि के एउटा बहस चलाउने कि भनेर रुपेश सरको ले जुन एउटा प्लानिङ गर्नुभयो, त्यही अनुसार चाहिँ हामीले विगत केही हप्तादेखिबाट विभिन्न विषयहरूमा रहेर चाहिँ आफ्नो कोरोना सेसन गरिराखेका छौँ। पहिलो एपिसोडमा हामीले करियर आफ्टर कोरोना भनेर गरिराखेका छौँ र अहिले चौथो एपिसोडमा आइसक्दाखेरिमा चाहिँ हामीले निरन्तर रूपमा राजनीतिको बारेमा कुरा गरिराखेका छौँ। किन राजनीतिको बारेमा भन्दाखेरि राजनैतिक व्यवस्थाले नै देश हाँक्ने भएको हुँदाखेरि र देशलाई चलाउने भएको हुँदाखेरिमा यसलाई राम्रोसँग चलाउने हो भने मात्रै देशले दिशा लिन सक्छ र देशले दिशा लिँदाखेरिमा हामी सबैले दिशा लिन सक्छौँ भन्ने हिसाबले हामीले यसलाई चाहिँ सञ्चालन गरिराखेका छौँ। र आज चौथो दिनमा आइसक्दाखेरिमा चाहिँ हामीले दुईवटा सेसन यो विशेष गरी त हामीले राजनीति भनेर चाहिँ फेरि छुट्टै राजनीतिको विषय मात्र कुरा गरिराखेका छैनौँ है। यसमा चाहिँ हामीले युवा राजनीतिमा कसरी आउनुपर्छ, युवाको महत्त्व के कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ छलफल गरिरहेका छौँ। र आजको यस सेसनको मोडरेटरको रूपमा हुनुहुन्छ शैलीजी, र अबको क्रममा चाहिँ म कार्यक्रमलाई शैलीजीलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैमा नमस्कार, मेरो नाम चाहिँ शैली चौधरी। म आफूलाई क्विर फेमिनिस्ट भनेर चिनाउँछु। मेरो प्रोनाउन चाहिँ सी दे हो र म यहाँ वीरगन्जमै बसेर यहाँको युवाहरूको लागि, तिनीहरूको इम्पावरमेन्टको लागि धेरै इनिसिएटिभ्सहरू चलाएर तिनीहरूको इम्पावरमेन्टको लागि काम गरिरहेको छु। र आजको यो संस्करण मोडरेसनको काम चाहिँ मैले गर्नेछु। सो आजको यो संस्करणमा हामीसँग स्पिकरको रूपमा चाहिँ पोखरिया नगरपालिकाकी उपमेयर सलमा खातुनजी हुनुहुन्छ। उहाँको ब्याकग्राउन्डको बारेमा अलि भन्नुपर्दा चाहिँ उहाँले जर्नलिजम सेक्टरबाट करियर स्टार्ट गरेर आफ्नो क्षेत्रबाट इलेक्सन लडेर पोखरिया नगरपालिकाकी उपमेयर भएर नियुक्ति हुनुभएको छ। र यसै क्रममा अगाडि बढ्दा म्याम अलमोस्ट 3 वर्षभन्दा बढी भइसक्यो हजुर इलेक्सन भएर जितेर त्यो पदमा पुगेको। र यो समय क्षेत्रमा, यो समय अवधिमा चाहिँ हजुरले कुन कुन च्यालेन्जेसहरू फेस गर्नु पर्यो, किनभने हजुर एउटा मुस्लिम समुदायबाट आउनु भएको छ, त्यसमा पनि महिला, एउटा मुस्लिम समुदायको महिला भएर आएर त्यो निर्वाचन जितेर त्यो पोस्टमा पुगिसकेपछि अवश्य हजुरले चुनौतीहरू त भोग्नै परेको होला। सो अलिक छोटोमा हजुरले के चुनौतीहरू देख्नु पर्यो र त्यसको कसरी हजुरले समाधानहरू गर्नुभयो त्यसलाई अलिक विस्तृतमा बताइदिनु। सर्वप्रथम सबैलाई नमस्कार। यहाँले यो राजनीतिक करियरको कुरा गर्नुभएको? हजुर। लगभग 3 वर्ष हुने लाग्यो, किनभने हाम्रो प्रदेश नम्बर 2 मा चुनाव अलि ढिलै भएको थियो। 3 वर्ष पुग्ने लागेको छ। यो बिचमा समग्रमा हेर्ने हो भने एउटा जसरी कि महिलालाई हेर्ने जुन दृष्टिकोण छ हाम्रो समाजको, महिलाहरूसँग जुन व्यवहार गरिन्छ, सामाजिक व्यवहार, पारिवारिक रूपमा हेरौँ अथवा विभिन्न कार्यस्थलमा जुन व्यवहार गरिन्छ, र राजनीति पनि त्योभन्दा फरक छैन। बरु म त भन्छु राजनीतिमा झन् फरक किसिमको, झन् सङ्गठित भेदभाव छन् यहाँ। त्यसको चाहिँ सामना मैले र मलाई लाग्छ सबै महिला जनप्रतिनिधिहरूले गर्नुभएको छ। र छोटोमा भन्नुपर्दा अब समाजबाट हेर्ने हो भने परिवारबाट मैले सपोर्ट पाएकी छु, किनभने मैले परिवारको सहमतिमा म राजनीतिमा लागेकी हुँ। त्यसले गर्दा पारिवारिक रूपमा मलाई सहज भयो र पहिलेदेखि नै सामाजिक क्षेत्रमा संलग्न भएकोले गर्दा पत्रकारिता र अन्य सामाजिक कार्यहरूमा राजनीतिमा मलाई समाजबाट चाहिँ त्यति ठुलो समस्या चाहिँ परेन, किनभने ती समस्या पहिले जब करियरको सुरुवात गरिएको थियो त्यतिखेर सामना गरियो। त्यो हिसाबले मलाई खासै अप्ठ्यारो भएन। तर प्रत्यक्ष राजनीतिमा लाग्दा, निर्वाचित भएर काम गरिरहँदा चाहिँ आफ्नै क्षेत्रका अर्थात् जनप्रतिनिधिज्यूहरूकै कुरा गर्नुपर्दा, राजनीतिक कर्मीहरूको तर्फबाट कुरा गर्नुपर्दा चाहिँ मुख्य चुनौतीहरू आएका छन्, आइरहेका छन्। र एक लाइनमा भन्नुपर्दा अहिले पनि हाम्रो समाजमा पनि खास गरी राजनीतिक कर्मीहरू चाहिँ महिला नेतृत्वलाई स्वीकार्न तयार हुनुहुन्न भन्ने मैले अनुभव गरेँ। बडो राम्रो कुरा गर्नुभयो सलमाजीले कि राजनीतिमा स्पेसली हेर्ने हो भने महिलाहरूलाई त्यति पनि अहिले एक्सेप्ट गरिँदैन। र हजुरको एक्सपिरियन्समा, हजुरको अनुभवमा के हजुरलाई पार्टीबाट सम्पूर्ण
चाहेको सहयोगहरू हजुरले पाउनु भएको छ एउटा महिलाको रूपमा, कि जुन पनि सहयोग एउटा महिलाले पाउनु पर्ने हो, एक्सेप्टेन्सको लागि होस्, चाहे त्यो पदमा पुगिसकेपछि आफ्नो जुन प्लानहरू लिएर आउनु भएको थियो प्लानहरूमा काम गर्नको लागि होस्, कि हजुरले लाग्छ कि जतिको सहयोग एउटा पुरुषलाई पाएको हुन्छ त्यतिको सहयोग हजुरलाई पनि पाएको छ? सर्वप्रथम म स्पष्ट पार्न चाहन्छु, पार्टीले मलाई सक्षम ठानेर नै टिकट दियो, अथवा भनौँ इनिसिएसन प्रथम मभन्दा पनि पार्टीको तर्फबाट भएको थियो। उहाँहरूले सलमाले केही गर्न सक्छ भन्ने लागेर नै मलाई चुज गर्नुभयो होला, र पछि मसम्म कुरा आउँदाखेरि मैले पनि विचार गरेँ र सधैँ युवाहरू राजनीतिमा आउनुपर्छ अनि मात्र केही परिवर्तन सम्भव छ भन्ने जुन एडभोकेसी गरिन्थ्यो त्यो कुरामा विचार गरेर होइन यो अवसर चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर म पनि आएँ। तर अब लङ टर्ममा काम गर्दै जाँदा चाहिँ के अनुभव गरियो भने यो मेरो मात्र पार्टीको कुरा होइन, सम्पूर्ण पार्टीहरूको अन्य साथीहरूको पनि अनुभव हेर्नुपर्दा हाम्रा सिनियर जुन वुमेन लिडरहरू हुनुहुन्छ, राजनीतिक कार्यकर्ताहरू हुनुहुन्छ, उहाँको अनुभव हेर्दा कुनै पनि पार्टी महिला मैत्री भएको देखिएन। काम गर्ने चाहे कार्यकर्ताले त समस्या भोग्छन् नै, कार्यकर्ताको आफ्नै समस्या छन्, तर निर्वाचित भइसकेर एउटा जनप्रतिनिधिको रूपमा काम गर्दा पनि त्यहाँ काम गरिरहँदा तपाईँ कुन दलबाट हुनुहुन्छ, तपाईँको त्यहाँ पार्टीको अवस्था के छ, कार्यकर्ताले कतिको सपोर्ट गर्छन्, तपाईँको दलले कसरी सपोर्ट गर्छ, यसले धेरै ठुलो महत्त्व राख्छ। तर दुर्भाग्यवश त्यो चाहिँ मैले महसुस गर्न पाइनँ। केही ठाउँमा कुनै पुरुष निर्वाचित भएको भए, जुन कि छन् पर्सा जिल्लाकै अन्य पालिकामा एउटै पार्टीबाट विभिन्न पालिकामा महिला कहीँ पुरुष निर्वाचित भएका छन्, पुरुषले ती सपोर्ट पक्कै पनि पाएका छन्। मैले र केही अन्य म सहकर्मीहरूको पनि कुरा गर्न चाहन्छु, अन्य पार्टीबाट पनि हुनुहुन्छ, उहाँहरूको पनि यही गुनासो रहेको छ, महिलाहरू पार्टीबाट जुन सपोर्ट पाउनुपर्ने हो, सहयोग पाउनुपर्ने हो, त्यो चाहिँ पाउनुहुन्न, जसले गर्दा उहाँहरूलाई आफ्ना जुन जिम्मेवारी पाउनु भएको छ निर्वाचित जनप्रतिनिधिको रूपमा पनि त्यो कार्य गर्न निकै कठिनाइ हुन्छ र कहीँ न कहीँ पार्टीले पनि त्यो मूल्याङ्कन जुन गर्नुपर्ने हो त्यो गर्न चुकेको छ। सलमाजीले भने चाहिँ हाम्रो अहिले प्रतिशतात्मक जुन सोसाइटी छ त्यसमा अभियसली कहीँ न कहीँ चुक भएकै छ, र हजुरको अनुभवमा के लाग्छ कि युवाहरू नै कहीँ चुकिरहेछन् आफ्नो राजनीतिक हकलाई लिनको लागि, कि तिनीहरू नै राजनीतिमा आएका छैनन् या तिनीहरूलाई आउन दिएको छैन? हजुरलाई चाहिँ यसबारेमा के लाग्छ? यसमा दुईटै कुरा म देख्छु। एउटा त एकदम जटिल एउटा माइन्डसेट जुन छ, पहिलो कुरा युवाहरूले अवसर पाएका छैनन्। जो युवाहरू इच्छुक छन्, राजनीतिमा रुचि राख्छन्, आउन चाहन्छन्, हामी सबैले हेरिरहेका पनि छौँ, विभिन्न उदाहरण हाम्रा अगाडि छन्। वर्षौं वर्षदेखि जुन एउटा शब्द प्रयोग गरिन्छ नि, झोला बोक्ने काम गरिरहेका छन्, एकदम सक्रिय कार्यकर्ताको रूपमा छन्, राजनीति बुझेका पनि छन्, तर अनुभवको कुरा गरिन्छ विभिन्न बहानामा ती युवाहरूलाई त्यो स्थान दिइँदैन, जसले गर्दा युवा नेतृत्व आउन सक्दैन र सधैँ उसले चाहिँ आफ्ना भनौँ न अग्रजलाई फेरि यो भनिरहँदा मैले हामीले रेस्पेक्ट गर्नु हुँदैन, आदर सम्मान गर्नु हुँदैन, अथवा अग्रज जो नेतृत्व हुनुहुन्छ उहाँहरूको विरुद्धमा बोलेको होइन कि उहाँहरूबाट सिक्नुपर्ने थुप्रै कुराहरू छन्, हाम्रा मार्गदर्शक पनि हुनुहुन्छ। तर यो सँगसँगै जसरी समय बदलिँदैछ, समयको माग बदलिँदैछ, नेतृत्व पनि परिवर्तन गर्नुपर्छ र यो जसरी हामीले एउटा परिवारको हस्तान्तरण गर्छौँ, आफ्ना जुन सम्पत्ति छन् हस्तान्तरण गरिन्छ नि, संस्कार हस्तान्तरण गरिन्छ, राजनीतिक संस्कार राजनीतिक स्थान पनि हस्तान्तरण गर्ने बेला भइसकेको जस्तो लाग्छ। तर त्यसमा हाम्रा राजनीतिक दलहरू, हाम्रा अगुवाहरू अग्रसर भएको देखिँदैन। एउटा कारण त यो छ। अर्को एउटा यो पनि जमात के छ भने राजनीति नराम्रो चिज हो है, जस्तै हाम्रो पुस्ताले हुन्छ नि राजनीति नराम्रो फोहोरी खेल हो भन्ने एउटा धारणा लिएर हामी पनि ठुला भयौँ, त्यतिखेर हाम्रो सोच त्यस्तो थियो। त्यो सोचले गर्दा पनि कतिपय युवाहरू क्षमता हुँदाहुँदै एकदम बौद्धिक सर्कलका व्यक्ति हुँदाहुँदै पनि उहाँहरू आउन चाहनुहुन्न, बरु अध्ययन गर्ने, पढ्ने, कुनै राम्रो जागिर गर्ने, आफ्नो परिवारको लागि दुई पैसा आर्जन गर्ने, अन्यथा आफ्नो व्यापार व्यवसायमा लाग्ने भन्ने उहाँहरूको सोच हुन्छ। तर यसमा लागेर के हुन्छ, चिन्ता हुन्छ समाजको उहाँहरूलाई, तर पनि यहाँ आएर भविष्य छैन भन्ने खालको एउटा सोचले दुई खाले कारण। एउटा त अवसर नदिएर राजनीतिप्रति स्पष्ट कहीँ न कहीँ एउटा निराशा छ, धारणा स्पष्ट भए पनि निराशाले गर्दा चाहिँ कतिपय युवा आउन चाहनु। हजुरले भने चाहिँ कि राजनीतिमा दुवै माइन्डसेट
अभियसली एभाइलेबल छ। युवाहरूले राजनीतिलाई एउटा नराम्रो खेल हो भनेर अवश्य हेरेको छ र त्यसै गरी राजनीतिमा संलग्न भएका हामीभन्दा सिनियर लिडर्सहरूले युवाहरूसँग एक्सपिरियन्स छैन भन्दै तिनीहरूलाई ठुलो भागदौड दिनु हुँदैन भन्ने पनि कुरा आएकै छ अभियसली। सो हामीले चाहिँ के गर्न सक्छौँ युवाहरूलाई राजनीतिमा आकर्षित गराउन र तिनीहरूको अपर्च्युनिटीहरू चाहिँ सुनिश्चित गराउन? किनभने अभियसली हामीले 60 इयर्स 70 इयर्सको लिडर्सहरूले बनाएको पोलिसीलाई 40 इयर्स 30 इयर्सको युथ्सहरूमा एप्लिकेबल हुन्छ भनेर त्यो कुरामा हामी अभियसली 100% स्योर हुन सक्दैनौँ। सो हामीले चाहिँ के गर्न सक्छौँ आफ्नो तर्फबाट या हजुर एज अ स्थानीय सरकारको तर्फबाट हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ कि युवाहरू पनि आकर्षित हुन्, तिनीहरूले एउटा नराम्रो खेल होइन कि एउटा होइन राजनीतिमा पनि हामीले राम्रो गर्न सक्छौँ भनेर हेर्नु? यसको लागि मलाई लाग्छ जुन राजनीतिको बेसिक नर्म्सहरू छन् जुन एकदम हामीले सबैले मान्ने, सायद जुनसुकै पार्टीका हुन्, सिनियर लिडर्सहरूले जुन एउटा धारणा अवधारणा स्थापित गर्नुभएको छ ती त आफ्नो ठाउँमा छँदैछन्, तिनलाई मान्दै र आजको जुन स्थानमा छु त्यो स्थानबाट भनिरहनु पर्दा युवालाई राजनीतिमा सक्रिय बनाउन उहाँहरू होइन हामी पनि लाग्नुपर्छ भन्नको लागि चाहिँ सर्वप्रथम त हामी युवा जस्तै कि म अथवा अन्य साथीहरू जो निर्वाचित भएका छौँ हामीले सकारात्मक रूपमा केही गरेर देखाउन सक्नुपर्छ। अनि मात्र पक्कै पनि हाम्रो उपस्थितिले अर्थ राख्छ है अथवा हाम्रो उपस्थितिले पनि केही परिवर्तन ल्याउन सक्छ है भन्ने एउटा कन्फिडेन्स जुन छ नि बिल्डअप हुन्छ र फेरि आफ्नो पार्टीमा विभिन्न पार्टीमा उहाँहरू भोलि दावेदार हुन सक्नुहुन्छ। आजका युवा जुन संहितापछि जुन पहिलो निर्वाचन भयो स्थानीय तहको निर्वाचन त्यसमा विशेष गरी जुन युवाको प्रतिनिधित्व देखियो यसले परिवर्तन ल्यायो है, हिजोका दिनभन्दा हिजोको माइन्डसेटलाई चेन्ज गर्यो भने एउटा दावेदारी उहाँहरूको हुन्छ। अर्को कुरा अब युवाहरूलाई सक्षम बनाउन सक्नुपर्छ, अर्थात् राजनीतिमा आउनलाई त्यसै आएर पनि भएन, विभिन्न तयारी गर्नुपर्ने हुन सक्छ। त्यसको लागि अब शिक्षाको कुरा हुन्छ, जस्तै कि एउटा ट्रेडिसनल जुन सोच थियो कि राजनीतिमा केही गर्न नसक्ने मान्छेहरू अन्य क्षेत्रमा सक्षम नहुने अथवा सफल नभएका व्यक्ति राजनीतिमा लाग्ने गर्थ्यो, तर अहिलेको युवाको दिमागबाट त्यो कुरा चाहिँ हटाउनु पर्ने हुन्छ। उहाँहरूलाई स्पष्ट गर्नुपर्छ राजनीति भनेको वास्तवमै सामाजिक चिन्तन गर्ने, वास्तवमै मेरो आफ्नो स्वार्थ छोडेर आफ्नो एउटा जब आफ्नो व्यवसाय आफ्नो मात्र परिवारको बारेमा सोच्नुभन्दा पनि समग्र समाजको जिम्मेवारी लिन सक्ने त्यति ब्रोड सोच भएको व्यक्तिले मात्र राजनीति गर्न सक्छ र यदि तपाईँसँग त्यो क्षमता छ भन्ने लाग्छ भने तपाईँले त्यो आँट गर्न सक्नुपर्छ। बरु त्यसको लागि केही तयारी हुन सक्लान्, त्यो तयारी गरेर आउनुपर्छ। अब त्यो तयारी भन्नुपर्दा कस्ता खाले हुन सक्छन् भने पक्कै पनि राजनीति गर्नको लागि सर्टिफिकेट मापदण्ड त होइन, तर पनि शिक्षा अनिवार्य हुन्छ, केही आधारभूत शिक्षा त हामीलाई चाहिन्छ। त्यो सँगसँगै नलेज जुन भन्छ नि नलेज चाहिँ चाहिन्छ, अर्थात् विश्व स्तरमा के भइरहेको छ, हाम्रो समाजमा के भइरहेको छ, राष्ट्रिय स्तरमा लोकल स्तरमा के भइरहेको छ, त्यहाँका समस्यालाई कसरी सामना गरिन्छ, त्यहाँका राजनीतिज्ञले कसरी गरे लगायतका विभिन्न ती अध्ययन चाहिँ गर्न सक्नुपर्छ। त्यसै गरी समाजमा भिजेको व्यक्ति हुन सक्नुपर्छ र सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भने दृढ इच्छा शक्ति हुनुपर्छ र जस्तोसुकै समस्या त अब आफू प्रत्यक्ष राजनीतिमा लागेपछि मैले भोगेँ अनुभव गरेँ कि हामीले बाहिरबाट सोचेको भन्दा धेरै ठुला समस्याहरू हुँदो रहेछन्, भन्छ नि पहाडै हुँदो रहेछ। जतिसुकै समस्या आए पनि म चाहिँ त्यसको सामना गर्न तयार छु भनेर एकदम तम तयार भएर आउन सक्नुपर्छ र त्यहाँ नो कम्प्रोमाइज गर्न सक्नुपर्छ। र यदि युवा हुँ म राजनीतिमा जुन धेरै ठुलो आरोप लाग्ने गर्दछ भ्रष्टाचारको, त्यसमा चाहिँ इमान्दार भएर आउन सकियो भने मात्र युवा राजनीति सार्थक हुन सक्छ र युवाहरू हामी जस्तै कि म हुँ अथवा कोही पनि आउनुहुन्छ भने अरूको लागि उदाहरण बन्न सक्छौँ र नयाँ युवाहरूलाई यतातिर आउन अझ आकर्षित गर्न सकिन्छ। हजुरले एकदम ठिक भन्नुभयो कि धेरै प्रावधानहरू छन्, धेरै शिक्षाहरू छन्, ज्ञानहरू छन् जुन लिएर यदि युवाले दृढ शक्तिबाट राजनीतिमा आयो भने उसले अवश्य आकर्षित पनि हुन सक्छ र उसको अपर्च्युनिटीहरू सुनिश्चित पनि हुन सक्छ। सँगसँगै म बिचमा एउटा जानकारी दिन चाहन्छु कि हाम्रो पार्टिसिपेन्ट्सहरूको कुनै प्रश्न छ भने त्यो च्याट बक्समा राखिदिनु होला, हामीले अवश्य पनि त्यो प्रश्नहरूलाई लिएर पनि शर्माजीसँग कुराकानी अवश्य गर्नेछौँ। त्यसै क्रममा अब संविधानमा चाहिँ भनिएको छ कि मेयर र उपमेयरको पोस्टमा एकजना श्रीमान र एकजना महिला, एकजना पुरुष र एकजना महिला हुनुपर्छ भनेर, र स्पेसली मधेसमा यो हेरिएको छ कि मेयरको पोस्टमा पुरुषलाई र उपमेयरको पोस्टमा महिलालाई चाहिँ टिकट दिएको कुरा पनि हेरियो।
सो यसै कुरालाई जोडेर म हजुरलाई दुईटा प्रश्न राख्न चाहन्छु जुन हाम्रो पार्टिसिपेन्ट्सहरूबाट आएको छ। पहिलो कि के संविधानमा यो प्रावधान नभएको भए कि महिलालाई पनि राजनीतिमा सुनिश्चितता दिनुपर्छ, उहाँहरूलाई पनि इन्भल्भ गराउनु पर्छ भनेर, त्यो कुरा यदि नभएको भए के तपाईँ तब पनि राजनीतिमा यसै गरी आएर के हजुरको पार्टीतर्फबाट टिकट पनि पाउनुहुन्थ्यो, या हजुरले राजनीतिमा आउँदा चाहिँ जुन अलि सहजीकरण यो नियमले गर्दा जुन भएको छ त्यो के हजुरलाई सहजीकरण त्यही पनि हुन्थ्यो? र दोस्रो कुरा कि महिलालाई त्यो एउटा रुल जुन फलो गर्न ल नियम बनाएको छ कि त मेयरमा कि त उपमेयरको पोस्टमा जुन एउटा महिलालाई राख्नुपर्छ भन्ने, त्यो अधिकतम पार्टीहरूमा उपमेयरमै राखेको हामीले देख्यौँ। सो तिनीहरूले त्यो पार्टीबाट होस् या जुन पनि सिनियर लिडर्सहरूले डिसाइड गर्छन्, त्यो चाहिँ के मापदण्ड हो डिसाइड गर्ने कि महिला मेयरको लागि कि एलिजिबल छैनन् उहाँको हिसाबले, कि उहाँसँग एक्सपिरियन्स छैन, के मापदण्डहरू छन् जसले तिनीहरूले डिसाइड गर्छन् कि महिलाहरू उपमेयरकै पोस्टको लागि ठिक छन् र मेयरको पोस्ट चाहिँ पुरुषको लागि हुनुपर्छ भन्ने? पहिला तपाईँको दोस्रो प्रश्नमा जान चाहन्छु। यसको अब मापदण्डको कुरा यहाँले जुन गर्नुभयो नि, यो हुन त यो वर्ड एकदम धेरै प्रयोग गरिन्छ र अब त प्रयोग गर्न पनि लाग्छ। पितृसत्तात्मक जुन सोच भन्छौँ हामीले, त्यो त पक्कै पनि हावी छ, चाहे जुनसुकै क्षेत्र होस् हामी कहाँ। समाज नै हाम्रो त्यसरी नै गाइडेड छ, जसले गर्दा अब महिलालाई अवसर अथवा उपप्रमुखमै अवसर दिनुको एउटा के कारण भयो भने, पहिला त बाध्यात्मक अवस्था नभएको भए त पक्कै पनि महिलाले यति धेरै सङ्ख्यामा पाउने थिएनन् त्यो अवसर, एकदम यो स्योर छ। तर अब बाध्यात्मक अवस्था थियो, एउटा त कसै न कसैलाई अवसर दिनै पर्यो भन्दाखेरि पनि त्यो जुन एउटा सोच छ नि त्यो हावी चाहिँ हुँदो नै रहेछ। अब अर्को भन्नु पर्दाखेरि चाहिँ पुरुषले कहिले पनि अथवा पार्टीले भनौँ न, पार्टीका निर्णयकर्ताहरूले सक्षम कतिपय सक्षम महिलाहरू हुनुहुन्थ्यो, तर पनि उहाँले सक्नुहुन्छ भन्ने उहाँले त्यो कन्फिडेन्स उहाँहरूमा पनि भएन। र तराईको विशेष गरी कुरा गर्नुपर्दा, सबै होइन तर अधिकांश केसेसमा के भयो भने, तराईका महिला सुरुदेखि घर बाहिर त्यति धेरै नगएका, समाजमा त्यति धेरै घुलमिल नभएका भन्ने एउटा सोच। अर्को कुरा स्पष्ट भनौँ न, अब विभिन्न जुन च्यालेन्जेसहरू छन् तिनीहरूले सामना गर्न नसक्लान् कि भन्ने उहाँहरूको आशंका। फेरि अब त्यहाँ काम गर्ने शैलीको कुरा, अध्ययनका कुराहरू, उहाँहरूको शैक्षिक योग्यताका कुराहरू लगायतका विभिन्न आशंकाकै बिचमा चाहिँ यो अवसर प्रदान नगरिएको हो र उपप्रमुखमा ल्याइयो। हिजोका दिनमा जुन विभिन्न समितिहरू हुन्थे, गाविसको जुन स्ट्रक्चर थियो त्यसमा उपप्रमुखको खासै भूमिका थिएन। त्यसैले गर्दा उपप्रमुख एउटा जस्ट डमी भनौँ न, डमी एउटा पोस्ट मात्रै हो भन्ने हिसाबले जसलाई ल्याए पनि भइहाल्यो नि भनेर ल्याइयो। र अहिले पनि अधिकांश जति उपप्रमुखहरूलाई टिकट दियो त्यसमा पनि यथार्थ हेर्ने हो भने कुनै न कुनै पुरुषलाई दिन नसकेर उहाँको परिवारको सदस्यलाई, कोहीको श्रीमती अथवा छोरी, त्यो हिसाबले दिएको पाइन्छ। त्यो हिसाबले दिएको हो। तर स्वेच्छाले अथवा सक्षम महिलाहरूले दाबी नगर्नु भएको होइन। हाम्रो तराईमा, मधेसमा त्यस्ता पनि महिलाहरू थिए, तर विभिन्न दाबीका बावजुद पनि एकदम अपवाद मात्रै छन् जसले प्रमुखका उहाँहरूले अथवा वडाध्यक्षको टिकट पाउनु भयो भने विभिन्न हार गुहार गर्दा गर्दै पनि महिलाहरूले प्रमुखको टिकट पाउनु भएको छैन। अर्थात् अझै पनि महिलाहरूमाथि शङ्का गरिन्छ, उहाँहरूको क्षमतामा शङ्का गरिन्छ। यी कारणले गर्दा नै अवसर नपाएका हुन् र बाध्यात्मक अवस्था नभएको भए पक्कै पनि, र मेरो व्यक्तिगत कुरा गर्ने हो भने म अहिले सायद राजनीतिमा नआउन पनि सक्थेँ, अलिक समय आउँथेँ होला। तर मेरो केसमा चाहिँ यो उपप्रमुखको पद हो भनेर आउनुभन्दा पनि म राजनीतिमा लाग्नुपर्छ भनेर म लागेँ र मैले अलिअलि अध्ययन पनि गरेको थिएँ। यसमा यो उपप्रमुखका यति काम कर्तव्य छन् त्यो बुझेर नै म यसमा लागेको थिएँ। त्यही भएर सुरुवात गर्नु थियो र यो अवसर चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो। त्यो पनि किन हो भने कि सिधै तपाईँको भनौँ न केन्द्रीय राजनीतिमा लाग्नुभन्दा पनि मलाई लाग्यो सायद त्यो लेभलको राजनीतिको लागि म अहिले तयार छुइनँ र मलाई सबभन्दा बेस्ट लाग्यो भने लोकल स्तरबाट राजनीति गऱ्यो भने सायद मैले धेरै कुरा सिक्ने अवसर पाउनेछु। जुन गाउँ समाजको लागि हिजोको दिनसम्म म रिपोर्टिङ गर्थेँ, चुनावकै कुरा गर्ने भने मैले लगभग पर्सा र बाराका 60% जति महिला जनप्रतिनिधिहरूको मैले र अन्यको पनि मैले इन्टरभ्यू लिइसकेको थिएँ। तपाईँ किन उम्मेदवार प्रमुखको लागि उम्मेदवारी दिनुहुन्न भन्ने प्रश्न मैले नै गरिरहेको थिएँ त्यतिखेर। त्यही भएर यो अवसर छ र
यस्तो अवसरमा मैले यदि त्यो पाइरहेको छु भने मैले किन छोड्ने, अर्थात् एउटा महिलाले त्यो अवसर नपाउलान् र मैले पाइरहेको छु भने मैले केही गरेर देखाउनु पर्छ। विभिन्न प्रश्न जुन मेरो मनमा थिए कि यो ठाउँमा महिलाहरू गयो भने, युवाहरू गयो भने सायद यिनले यो तरिकाले काम गर्लान्, अझै राम्रो काम गरेर देखाउलान् भन्ने सोच थियो। त्यतिखेर मलाई अनुभव भयो सायद त्यो ठाउँमा म भइदिएँ भने अरूको म ग्यारेन्टी लिन सक्दिनँ, तर मेरो सोच कस्तो छ, म आफ्नो समाजप्रति कस्तो सोच राख्दछु, त्यसलाई कसरी डेभलप गर्न चाहन्छु, अरूको भन्दा सायद म बेटर गर्न सक्छु कि भन्ने सोच लिएर म चाहिँ यसमा लागेँ। हजुरले धेरै राम्रो कुरा गर्नुभयो कि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुनुहुन्छ र त्यसै क्रममा च्याट बक्समा धेरैजनाले हजुरले अर्को इलेक्सनमा चाहिँ मेयरको पदबाटै चुनाव लड्नुपर्छ र हजुरले मेयर बनेरै जितेर पोखरिया नगरपालिकामा आफ्नो प्लानहरू गर्नुपर्छ भनेर पनि कुरा आइरहेछ। त के आगामी दिनमा या आउने चुनावमा यदि हजुरलाई लाग्छ कि हजुर अहिले पनि राजनीति कन्टिन्यू गर्न चाहनुहुन्छ, जुन हामी चाहन्छौँ कि हजुरले गर्नुहोस्, किनभने हजुर जस्तो फिमेल लिडर्सहरू हामीलाई अवश्य मधेसमा चाहिएको छ। त यदि आगामी दिनमा पार्टीले टिकट दियोस् या नदियोस् हजुरले मेयरको पोस्टमा इलेक्सन लड्नुहुन्छ, किनभने हुनसक्छ आगामी दिनमा पनि गएर पार्टीले हजुरलाई उपमेयरकै पोस्टमा लड भनेर पनि भन्न सक्छ होला। सो त्यस्तो केसमा के तपाईँ इन्डिपेन्डेन्ट भएर पनि होस्, तर जसरी पनि मेयरको पोस्टमा लड्नको लागि दुईटा कुरा आउँछ कि त एउटा सक्षमता, कि हजुरलाई आफै पनि लाग्छ कि म मेयरको पोस्टको लागि सक्षम छु, कि हजुरलाई लाग्छ कि त्यो हजुरमा सक्षमता छ, र अर्को कि हजुरको इच्छा छ कि हजुर आगामी दिनमा गएर मेयरकै पोस्टमा लडेर आफ्नो नगरपालिकाको लागि जसरी हजुरले काम गर्दै आउनु भइरहेको छ अगाडि पनि काम गर्नुहुन्छ। यसमा दुई किसिमको जवाफ दिन सकिन्छ, तर मैले चाहिँ युवाको लागि हामी कुरा गर्दैछौँ भने एकदम इमान्दार भएरै म जवाफ दिन चाहन्छु। औपचारिक मात्र जवाफ दिँदा त्यो जायज नहोला पनि मलाई लागिरहेको छ। त्यसमा के भने पक्कै पनि सक्षमताको कुरा गर्ने हो भने म त्यसमा त मलाई कुनै शङ्का छैन। आज पनि म भन्न सक्छु, आज पनि प्रमुखको लागि म आफूलाई एकदम सक्षम ठान्छु र सायद म प्रमुख भइदिएको भए आज जसरी हाम्रो पालिकामा काम भएको छ त्योभन्दा सायद धेरै राम्ररी काम गर्न सक्थेँ र आजको रिजल्ट अझै राम्रो हुन्थ्यो होला, त्यो त म एकदम कन्फिडेन्ट छु। र इच्छाको कुरा भन्ने हो भने इच्छा पक्कै पनि छ, तर अर्को कुरा म स्पष्ट पार्न चाहन्छु, सबैले बुझेको कुरा छ, युवाहरू अथवा खास गरी महिला, योसँग महिला पनि जोडिएका छन्। चुनावको कुरा गर्नुपर्दा जुन हामी कहाँ चुनाव प्रणाली छ, जसरी खर्चिलो चुनाव हुने गर्दछ, अहिलेको आजको दिनसम्म भन्नुपर्दा चाहिँ मलाई त्यो चुनावको खर्च सोचेर कहीँ न कहीँ डर लागेर आउँछ। किनभने 3 वर्ष अगाडि जुन चुनावमा खर्च भएको थियो, जुन सुन्नमा आयो, भनौँ न स्पष्ट, अब त्यो त भेरिफाइड कुरा होइन, सुन्नमा आयो प्रमुखको लागि यति खर्च लाग्छ है भन्ने कुरा, त्यो सुनेर आजको दिनसम्म यतिखेरसम्म चाहिँ प्रमुखको लागि मैले हिम्मत गर्न सकेको अवस्था छैन। तर वास्तविक इच्छा भन्ने हो भने म उपप्रमुखमा फेरि पनि जान चाहन्न, किनभने उपप्रमुखको रूपमा काम गरिरहँदा मैले आफूले सकेको सबै गरिरहेको पनि छु र गर्नेछु। आफ्नो कार्यकालभरि चुनौतीहरू थुप्रै छन्, तिनको सामना त गर्नेछु, तर पनि धेरै कुरा हुँदा रहेछन्। निर्णायक अधिकार नहुँदाखेरि असन्तुष्टि बढी हुने, जनताप्रतिको जवाबदेहिता हुने, तर हामीले चाहेर पनि कतिपय कुरा गर्न नसक्ने अवस्था हुँदो रहेछ। र मलाई लाग्छ प्रमुख भएर म यदि आएँ भने अरू कसैले भन्दा पनि धेरै राम्रो तरिकाले म काम गर्न सक्छु। अब अहिले समय छ, हेरौँ कसरी के हुन्छ, तर क्षमताको कुरा गर्ने हो भने मलाई एकदम म कन्फिडेन्ट छु, त्यसमा विश्वस्त छु। म मेयरको लागि एकदम दक्ष छु भन्ने मलाई लाग्छ र इच्छा पनि पक्कै पनि राख्छु अभियसली। र हामी पनि हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै बेस्ट विशेष छ कि हजुरले मेयरको पोस्टमा लड्नुहोस् र अगाडि गएर जितेर त्यो पदमा आउनु पनि होस्। र हामीले अवश्य हजुरले गरिरहेको कामहरू हेरि नै रहेको छौँ र आगामी दिनमा पनि हाम्रो तर्फबाट सपोर्ट हुने नै छ। जब हामी संस्कारकै कुरा गरिरहेछौँ भने एउटा चाहिँ हाम्रो सिस्टममा एउटा सोच छ कि युवाको संस्कार अलि वेस्टर्नाइज्ड भएको छ, तिनीहरूले हाम्रो आफ्नो नेपालको संस्कार र मधेसको संस्कारलाई आफ्नो संस्कार नबुझेर अलि वेस्टर्नाइजेसनतर्फ गएका छन्। सो त्यस्तोमा संस्कार चाहिँ हामीले पर्खिने, हामी युवाहरूले चाहिँ पर्खिने कि हामीभन्दा माथि भएका
सिनियर लिडर्सहरूले हामीलाई संस्कार हस्तान्तरण गर्छन् कि त्यो चाहिँ अब हामीले खोसेरै लिनुपर्छ जस्तो हजुरलाई लाग्छ? पहिला कुरा त म एकदम पनि यो कुराबाट सहमत छुइनँ। हाम्रा युवाले संस्कार बिर्सेका छन्, चाहे त्यो राजनीतिक संस्कार होस् अथवा आफ्नो सांस्कृतिक कुरा, पारिवारिक संस्कार होस्, सबै ग्रुपमा हुन्छ। युवा होस्, अहिले हामीले सिनियर पर्सनहरूमा हेरौँ, सबैमा अब समय परिवर्तनशील छ, ग्लोबलाइजेसनको युग आयो, इन्टरनेट छ, सबैको हातमा मोबाइल छ, भने प्रभाव त पक्कै पनि पर्छ। पश्चिमको प्रभाव हामी कहाँ बढी पर्यो होला, तर हाम्रो सभ्यताको प्रभाव पनि उता नपरेको होइन, परेको छ, हामीले प्रत्यक्ष हेर्छौँ। अब राजनीतिक रूपमा भन्ने हो भने म लाग्दैन मलाई, किनभने विगतको दिनको तुलनामा हेर्ने हो भने जतिखेर हामी किशोर किशोरी थियौँ अथवा विद्यालयमा थियौँ, त्यो बेलाभन्दा अहिलेका युवा बढी सजग, बढी जागरुक हुनुहुन्छ आफ्नो देशप्रति, आफ्नो समाजप्रति, यहाँको राजनीतिमा के हुँदैछ एकदम धेरै चासो राख्ने युवाहरू हामीले देखिरहेका छौँ। त्यसले गर्दा उहाँहरूले हो सोचको परिवर्तन हुन्छ, समय अनुसार यो त स्वाभाविक छ, जेनेरेसन ग्याप छ, त्यसमा हरेक कुरा जब परिवर्तन हुन्छ भने सोच पनि एउटै भयो भने त परिवर्तन कसरी हुने? त्यसले गर्दा सोच्ने शैली फरक छ, तर समय सापेक्ष त्यही फरक सोचको आवश्यकता छ जस्तो मलाई लाग्छ। पुरानै तरिकाले यथास्थितिवादी सोचले सोच्ने हो भने त कसरी नयाँ नेपाल बनाउने हामीले सपना देख्ने? समृद्ध नेपालको कुरा गरिन्छ, पुरानै तरिकाले काम गरेर तपाईँले सधैँ एउटै बाटो हिँड्नुभयो भने नयाँ ठाउँ कहिले पनि पुग्नुहुन्न, बाटो अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ नयाँ लक्ष्य प्राप्तिको लागि। त्यसको लागि चाहिँ युवाहरूको जुन यो नयाँ जोस जागर छ, नयाँ सोच छ, त्यही भएर मैले सुरुमा भने केही बेसिक अवधारणाहरू छन्, राजनीतिका बेसिक कुराहरू छन्, एउटा देशभक्तिको कुरा होला, राष्ट्रको समाजको जगेर्नाको कुरा होला, संस्कृति जोगाउने कुरा होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि फरक दृष्टिकोण लिएर त अगाडि बढ्नै पर्छ। अब संस्कारको, भाषाको, संस्कृतिको कुरा गर्ने भने हाम्रै पर्सा जिल्ला एउटा उदाहरण छ, यहाँका युवा कम सक्रिय छैनन्। यहाँले जस्तै धेरै युवाका समूह छन् जसले आफ्नो समाजको लागि काम गरिरहनु भएको छ, कुनै पनि सपोर्ट छैन, कुनै राजनीतिक दलले सपोर्ट गरेका छैनन्, कहीँबाट स्पोन्सर छैन, तर तिनीहरू लागि परेका छन् भने ती हाम्रो लागि एउटा स्रोत हो, तिनीहरूबाट सिक्न सक्नुपर्छ। र युवाले बाटो बिरायो भन्ने कुरा त्यसमा म सहमत छु। हजुरले भन्नुभयो कि यहाँ युवाहरू पर्सामा, अभियसली मधेसमा स्पेसली पर्साको इक्जाम्पल दिनुभयो कि यहाँ युवाहरू अवस्था छन् जो बिना कुनै सपोर्टको पनि आफ्नो तर्फबाट भएको कुराहरू गर्न सकेका छन्, र केही पोस्टहरूमा युवा नेताहरू पनि निर्वाचित भएर गएका छन्। तर तिनीहरूको जुन क्रियाकलापको रिपोर्टहरू सामाजिक सञ्जाल र पत्रकारिताको थ्रु आउँछ, हामी युवाले चाहिँ के अब निर्वाचित भएका युवा नेताहरूलाई चाहिँ रोल मोडल चाहिँ कसरी लिन सकिन्छ? किनभने अभियसली एउटा पहिला नै माइन्डसेट बसेको छ कि यो राजनीति भनेको एउटा फोहोर खेल हो भनेर। त्यसमाथि पनि जुन युवा नेताहरू निर्वाचित गएका छन् एउटा पदमा, तिनीहरूको पनि स्क्यामको न्युजहरू आइरहेछ। त्यस्तो बेलामा चाहिँ कुनै पनि युवाले कसरी एउटा युवा नेतालाई चाहिँ रोल मोडल लिने र कसरी आँट गर्ने कि ल म पनि राजनीतिमा लाग्छु र त्यो स्क्यामहरूमा म इन्भल्भ हुँदिनँ, हुँदा पनि तिनीहरूको कतिको नाम पनि आएको छ। त्यो सञ्जालबाट बच्न चाहिँ युवाहरूलाई चाहिँ हामीले कसरी प्रेरणा दिन सक्छौँ? यसको लागि मैले यही भन्नु पर्ला अथवा यही भन्न चाहन्छु कि हरेक कुराको दुईटा पाटो हुन्छ, पोजिटिभ र नेगेटिभ दुईटै हुन्छ। जस्तै कि मैले यहाँ भने कि यहाँका युवाहरू राम्रा कुरामा लाग्नु भएको छ, सामाजिक परिवर्तनमा लाग्नु भएको छ, समाज सेवामा पनि लाग्नु भएको छ, उदाहरणीय हुनुहुन्छ यहाँहरूको। फेरि अर्कोतर्फ यो सत्यता पनि छ यहाँ मात्र होइन सबै ठाउँको लागि कि युवाहरू कहीँ न कहीँ अरूबाट डिमोटिभेटेड हुनुहुन्छ, अरूको कार्यशैलीले गर्दा। कतिपय युवा अरूको भनौँ न एउटा कार्यकर्ताको रूपमा मात्र प्रयोग भइरहेको अवस्था छ। जुन युवा शक्ति छ उहाँहरूको, जुन जोस जागर छ, उहाँहरूले आफ्नो आइडेन्टिटीको लागि प्रयोग गर्नुपर्ने हो नि, त्यो चाहिँ कसैको भनौँ न एउटा आदेश पालनको लागि हुँदैछ। र एउटा यस्तो सोच भइसकेको छ कि उहाँलाई मैले फलो गरेँ भने, उहाँको कुरा गरेँ भने भोलि मेरो केही राम्रो हुनु छ, मेरो कोही काम भइदिन्छ कि भन्ने लाग्छ। तर आजको अवस्था मलाई लाग्दैन यदि तपाईँमा क्षमता छ भने कसैलाई गुहारिरहनु पर्छ, र यो ट्रेन्ड चाहिँ हामीले तोड्न सक्नुपर्छ। एउटा कुरा त यो। अर्को जुन यहाँले भन्नुभयो निर्वाचित भएका युवा हामी जस्तै म भएँ, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, विभिन्न यस्ता कुराहरू आउँछन्। त्यसमध्ये जुन स्क्यामको कुराहरू आयो, भ्रष्टाचारको मुख्यतः जुन कुरा आयो, अथवा अपेक्षा अनुसार कामहरू नभएको अवस्था छ, त्यसमा
विभिन्न फ्याक्टरहरू छन्, जस्तै कि अब सकारात्मक भन्नुपर्दा चाहिँ चाहँदा चाहँदै पनि कति कुराहरू अपेक्षा अनुरूप नभएको अवस्था छ, जसले गर्दा कि जुन फेडरलिजम छ यो आफैमा पनि नयाँ अवधारणा हो हाम्रो लागि, एकदम नयाँ कुरा ल्यायो। अर्थात् एउटा बच्चा जन्मियो भर्खर र अहिले आजको दिनसम्म पनि नीति नियम ऐन कानुनका विभिन्न अभावहरू छन्, त्यसले गर्दा पनि धेरै कामहरू गर्न अप्ठ्यारो भयो। अभियसली तपाईँको ठाउँबाट एउटा आम जनताको रूपमा हेर्दाखेरि फरक कुरा देखिन्छ, तर म जुन स्थानबाट बोलिरहेको छु धेरै अप्ठ्याराहरू यो बिचमा छन्। एउटा त त्यो भयो कि गर्न चाहँदा चाहँदै पनि विभिन्न कारणले अवरोध गरे, तर अर्को कटु सत्य के पनि हो भने हो जो युवाबाट अपेक्षा गरिएको थियो यिनीहरूले आएर केही राम्रो गर्लान् कि एकदम एउटा ड्रास्टिक चेन्ज आउला कि त्यो अनुसारको अपेक्षा अथवा त्यो परिपूर्ति भएन र उनीहरू पनि कहीँ न कहीँ गएर आर्थिक लोभमा अथवा स्वार्थमा, पार्टीगत स्वार्थमा, जातिगत स्वार्थमा पनि लिप्त भएको अवस्था छ र यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था पक्कै पनि छ र यस्ता कुरालाई हामीले कहिले पनि सपोर्ट गर्न सक्दैनौँ। यति भन्दा भन्दै पनि हामीसँग हो जनताले जुन 5 वर्षको समय दिए त्यो त फिर्ता आउँदैन, जनताले जुन क्षति बेहोर्नु पर्ने थियो जनताले बेहोरिसके, तर फेरि पनि यसले एउटा पाठ के सिकाएको छ भने अब फेरि यो कुरा नदोहोरियोस्, हामीले यो किन यो जुन अवसर छ अब नगुमाऊ। जस्तै मलाई लागिरहेको छ मैले राम्रो गर्छु भने हामी अग्रसर हुनुपर्छ र ती युवा नेतृत्व जो त्यो ठाउँमा पुगेर जसले जनताले ठुलो ठुलो रिस्क लिएर ठुल्ठुला नेतालाई पराजित गरेर उनीहरूलाई ठाउँमा पुर्याए तर पनि जनताको काम उनीहरूले गरेनन्, तिनीहरूलाई खबरदारी गर्नुपर्छ र एउटा हुन्छ नि जनताले चाहे भने फेरि पनि जहाँबाट मान्छे उठेको छ त्यहाँ खसाउन सक्छ भने त्यो थ्रेट पनि म त यही वर्ड युज गर्छु, त्यो थ्रेट चाहिँ हामी निर्वाचितहरूको बदमा चाहिँ हुनुपर्छ। अनि मात्र गएर डर नभएसम्म कसैले पनि त्यो काम गर्दैन अथवा भन्छ नि पैसाले अर्थले त्यो लोभमा पर्ने खालका युवा भने तिनीहरूलाई सपोर्ट गरिरहनु आवश्यकता छैन, चाहे त्यो म हौँ अथवा जोसुकै हो। जनताको जुन भोट लिएर हामी आएका छौँ त्यसको कदर गर्न सक्नुपर्छ, युवाका कुराहरू हामीले समेट्न सक्नुपर्छ र यदि त्यस्ता युवाले जनताका कुरा समेट्दैनन् भने त्यस्तालाई तिरस्कार पनि गर्न सक्नुपर्छ। त्यसमा हामी कदाचित हच्किनु पर्ने अवस्था छैन र जुन सक्षम थप नेतृत्व गर्न चाहने युवाहरू हुन्छ उहाँहरू चाहिँ उसले गरेन भन्दैमा म जान्न भन्ने सोच राख्नु हुँदैन। एउटा काम गरेन भन्दैमा ए युवाहरूले सक्दैनन् भनेर उनीहरूको क्षमतामाथि शङ्का नगरिदिनुहोस् भन्ने चाहिँ म चाहिँ आग्रह गर्छु। किनभने एउटा व्यक्तिको व्यक्तिगत कमी हुन सक्छ, व्यक्तिगत लोभ हुन सक्छ, हामीले त्यसलाई समग्र युवा त्यसको आधारमा उनीहरूको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्दैन। हजुरले भन्नुभयो जस्तै कि राजनीतिमा अभियसली नातावाद कृपावादहरू देखेकै छ, प्रतिशतात्मक सोच भए सँगसँगै। सो हाम्रो नेपालको क्षेत्रमा स्पेसली मधेसमा हेर्ने हो भने एउटा युवा नेतालाई रोल मोडलको रूपमा देख्ने खाले युवा नेता अहिले पनि मधेसले पाएको छैन, नेपालले पाएको छैन। र हजुर एउटा महिला समुदायबाट गएर के हजुरलाई लाग्छ कि हजुरले आफूलाई चाहिँ एउटा रोल मोडल ल हजुरलाई हेरेर हो राजनीतिमा राम्रो युवाहरू पनि छन्, हामी पनि त्यसरी नै काम गर्न सक्छौँ भनेर स्थापित गर्न सक्नु भएछ या आगामी दिनमा हजुरले के फ्याक्टर्सहरूलाई आफ्नो गरेको कामहरूलाई देखाउन चाहनुहुन्छ जसले युवाहरूले सोचोस् कि हो हजुरले आफूले एउटा रोल मोडलको रूपमा देखाउन सक्नु भएको? यो कुरा त मैले आफैले भन्नुभन्दा पनि जनताले युवाहरूले मूल्याङ्कन गर्ने कुरा हो। कसैले पनि आफूले गरेको काम मैले नराम्रो गरे पक्कै पनि भन्दैन, मैले गरेकै छु। अर्थात् त्यो पनि राजनीतिमा त आफूले नगरेको कामको पनि जसले नै ठुलै प्रचलन छ, एउटै काम सबैले दाबी गर्ने गर्छ। त्यसले गर्दा मैले त्यो भन्नुभन्दा पनि समग्रमा भन्नुपर्दा मैले निर्वाचित भएर के गरेँ त, हिजो मैले जसरी जुन दाबी गरेर आएको थिएँ पक्कै पनि मैले त्यो गर्न सकेँ कि सकिनँ भन्ने भन्नुपर्दा चाहिँ पालिकाको उपप्रमुखको रूपमा भइरहँदा मैले अघि पनि भने उपप्रमुखका विभिन्न जिम्मेवारीहरू छन्। न्यायिक समिति एउटा एकदम चर्चित छ, सबभन्दा पहिले न्यायिक समितिकै कुरा आउँछ, उपप्रमुख कुरादेखि लिएर राजस्व परामर्श समितिका कुरा छन्, अनुगमनका कुरा छन्, बजेट निर्धारण समितिको जुन कुरा छ, सामाजिक संस्थासँग मिलेर गर्ने कार्यहरू छन्, लगायतका जुन विभिन्न जिम्मेवारी छन्। त्यसमा मेरो जिम्मेवारीको काममा चाहिँ म आफ्नो तर्फबाट जति गर्न सक्थेँ त्यसमा चाहिँ म एकदम ढुक्क छु र मलाई कहीँ पनि लाग्दैन मैले आफ्नो तर्फबाट कमी गरेँ, त्यो चाहिँ एकदम निश्चिन्त छु। तर कस्तो हुँदो रहेछ भने समग्र एउटा मूल्याङ्कन कसरी हुँदो रहेछ भने हाम्रो समाज भनौँ न एउटा ग्रामीण परिवेश छ, सबैले सबै कुरा बुझ्नु भएको छैन।
सबैको अपेक्षा एउटै खाले हुन्छ। अहिले पनि मूल्याङ्कन कुन आधारमा गरिँदो रहेछ भने भौतिक निर्माणमा कसले अथवा को मार्फत आएको कति निर्माणको काम मेरो गाउँमा मेरो टोलमा भयो त्यसले त्यति धेरै विकास गर्यो भन्ने सोच रहेछ अहिले पनि। जस्तै कि अब एउटा गाउँमा एउटा पुल बन्यो, रोड ढलान भयो अथवा एउटा भवन बन्यो कुनै, त्यो कुराबाट नै बढी मूल्याङ्कन गरिन्छ। यदि त्यो दृष्टिकोणबाट भन्ने हो भने चाहिँ पक्कै पनि भौतिक योजनामा उपप्रमुखको त्यति धेरै भूमिका हुँदैन, किनभने हामीले गर्ने कार्यशैली, हामीले पठाउने बजेटहरू वडामा बढी जाने गर्दछन् सिलिङको रूपमा। हामीले यहाँ नीति निर्माण गर्ने अथवा नगर स्तरीय जुन विभिन्न प्लानिङ्सहरू भए अथवा ठुला योजनाहरू छन् त्यो हिसाबले गर्ने गरेका छौँ। अर्थात् त्यो दृष्टिकोणबाट हेर्ने भयो भने कतिपय कमजोरी अझै पनि देखिएला, तर त्यो चाहिँ त्यहाँ फेरि निर्णायक अधिकार मेरो हुँदैन, त्यहाँ कार्यपालिका हुन्छ र मुख्य जिम्मेवार व्यक्ति भनेको नगर प्रमुख हुन्छन् र उहाँको निर्णय नै अन्तिम हुने गर्दछ। त्यही भएर मैले भने कि कतिपय कुरामा हाम्रो हात बाँधिएको छ, तर अघि जसरी मैले भने मेरो जिम्मेवारीको काम र त्यस बाहेक एउटा सामाजिक सचेतनाको कुरा गर्नुपर्ने हो र अथवा यहाँ रहिरहँदा यहाँका महिलाका समस्याहरूको उठाउने कुरा गर्ने हो, यहाँका दलितका कुराहरू, यहाँका बालबालिकाका कुराहरू यदि गर्ने हो भने त्यसमा चाहिँ मैले आफूले सकेसम्म आफूले सबै कामहरू गरे जस्तो मलाई लाग्छ। अर्थात् जस्तै कि विभिन्न सामाजिक कुरीतिहरू छन् त्यसमा चाहिँ मैले निरन्तर काम गरेकी छु। त्यसका सम्बन्धी जस्तै बालबालिकाहरू छन्, हिजोको दिनमा बाल क्लबहरू यहाँ थिएनन्, बाल क्लब आफ्नो पहलमा गठन गर्न लगाए। हुन त यो कुरा सानसाना लाग्छन्, सुन्दा अझै पनि गाउँको मान्छेलाई पनि कतिले बुझ्नु भएको छैन, एउटा सामान्य महिलाले यो कुरा बुझ्नु भएको छैन, तर यसले मायने राख्छ, यसको धेरै ठुलो अर्थ छ। जुन एउटा बाल क्लब मार्फत तिनका कुरा सुनिनुपर्छ, महिलाका कुरा सुनिनुपर्छ, दलितका कुरा सुनिनुपर्छ जस्ता कुरा मलाई लाग्छ। र उहाँहरूको जुन एउटा भयो जस्तै कि न्यायिक समितिमा भनौँ न, एउटा सामान्य महिला पनि आएर एकदम निर्धक्क भएर उहाँले मसँग कुरा राख्नुहुन्छ, त्यो पनि एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। युवाहरूलाई मैले आफ्नो तर्फबाट टोटली सपोर्ट गर्छु, जति सकेको छु मैले उहाँहरूको लागि बजेट छुट्याएर उहाँहरूको जस्तै कि पढाइको लागि भनौँ न एसएलसी तयारीका कक्षाहरू भए, त्यस लगायत हाम्रो जुन लोकसेवा आयोगका जुन तयारी कक्षाहरू हुन्छन्, महिलाहरूको लागि जुन सिपमूलक रोजगार हुन्छन्, जस्तै उहाँलाई सशक्तिकरणको कुरा त गर्छौँ, तर हामीले यो 2 दिने ट्रेनिङ गरेर मात्र हुँदैन, उहाँहरूसँग सिप हुनुपर्छ। आर्थिक सशक्तिकरण भयो भने मात्रै, त्यो अर्थमा त्यो पैसामा उहाँको अधिकार भयो भने मात्र वास्तविक सशक्तिकरण हुन सक्छ भन्ने मेरो मान्यता हो। त्यस्ता खाले कार्यक्रम ल्याएर ती महिलाहरूलाई थोरै भए पनि जति सकेको छु उहाँलाई सक्षम बनाएको छु। त्यसले गर्दा मलाई लाग्छ ती कुराहरू एउटा मापदण्ड हुन्छन् जस्तो लाग्छ। त्यो सँगसँगै हाम्रा उपप्रमुखहरू जो हुनुहुन्छ, विभिन्न समस्या छन्, हामीले संवैधानिक रूपमा पाएका थुप्रै अधिकारहरू छन्, तर यथार्थ सत्य छ खास गरी प्रदेश नम्बर 2 मा उपप्रमुखहरूले पाएका अधिकारहरू प्रयोग गर्न दिइँदैन। विभिन्न तरिकाले त्यसमा हस्तक्षेप गरिन्छ। जसले पढ्नु भएको छैन, शिक्षाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई त जानकारी समेत दिइँदैन। र जो केही पढेका महिलाहरू छन्, जसले बुझेका छन् आफ्ना अधिकार, उहाँहरूलाई पनि भन्छ नि जस्तो खाले व्यक्ति छ त्यस्तो खाने स्ट्राटेजी लिएर उहाँहरूले पाएका अधिकार पनि कसरी हुन्छ त्यो प्रयोग गर्न नदिने, कार्य सम्पन्न गर्न नदिने खालका एउटा षड्यन्त्रमूलक भनौँ अथवा एउटा नेटवर्क नै बनाएको अवस्था छन्। यस्ता पनि पालिका छन् जहाँ एउटा नेटवर्क नै बनाइएको छ। अर्थात् त्यो उपप्रमुखबाट उहाँहरूले थ्रेट महसुस गर्नुभएको हो कि मेरो कम्पिटिटर भएर आउँछ भन्ने त्यो थ्रेट हो कि, नत्र भने कुनै पनि कार्य किन सम्पन्न गर्न दिइँदैन, हरेक कुरामा अनावश्यक अडचन कसरी आउँछ, त्यस्ता कुराहरू छन्। तर पनि त्यतिका बावजुद हामीहरूले यो समस्या समाधान गर्नुपर्छ। सधैँ अरूलाई गुहारिरहनु भन्दा पनि हामी उपप्रमुखहरूले मिलेर केही गर्नुपर्छ भनेर पर्सा जिल्लामा डेपुटी मेयर्स क्लब गठन गरेका छौँ, जसको संयोजकको रूपमा म छु। र हाम्रा विभिन्न उपप्रमुखका फरक किसिमका समस्या छन्, ती समस्या हामी बसेर हामी आन्तरिक रूपमै हामी त्यो जहाँको समस्या हो त्यहाँ पुगेरै समस्याको समाधान गर्छौँ र उहाँहरूलाई सशक्त बनाउने काम गर्छौँ। यदि कुनै उपप्रमुखले राम्रो काम गर्नुभएको छ, समान किसिमको समस्याको समाधान आफ्नो तरिकाले गर्नुभएको छ भने त्यसबाट सिकेर पनि एकअर्काको लागि पनि हामीले काम गरेका छौँ। अर्थात् यो हिसाबले मलाई लाग्छ यो पनि एउटा सशक्तिकरणको पाटो हो। अर्थात् आफ्नो मात्र सोचेर होइन कि जुन जनप्रतिनिधिहरू निर्वाचित हुनुहुन्छ उहाँहरू डमी मात्र नभएर वास्तवमा रियल अर्थमा उहाँहरूले काम गर्न सक्नुपर्छ भनेर एउटा यो पनि काम जस्तो कि मैले विशेष गरी मलाई लाग्छ मैले मेन्सन गर्नुपर्ने लाग्यो। र तेस्रो सबभन्दा महत्त्वपूर्ण एउटा के पनि म भन्न चाहन्छु भने यो सुरुवात हो। जस्तै कि हामीभन्दा अग्रज महिलाहरू
यहाँ दशकौंको इतिहास छ। उहाँहरूले महिला अधिकारको कुरा गर्दाखेरि, महिला अधिकारको क्रान्ति सुरु गर्दाखेरि उहाँका चुनौतीहरू हामीभन्दा पनि ठुला थिए। त्यतिखेरको समाज झन् सङ्कीर्ण थियो, तर निरन्तरको सङ्घर्ष कैयौं पुस्ता गए त्यसमा। त्यसको परिणामस्वरूप आज मैले अथवा अन्य साथीहरूले यो अवसर पाएका छौँ। त्यसैले गर्दा लाग्छ कि तर उहाँहरूले त्यो उपलब्धि पाउनु भएन, त्यतिखेर धेरै समस्या भोग्नुभयो होला। र आज हामीले जुन काम गरिरहेका छौँ, जस्ता समस्या भोगिरहेका छौँ, यदि विभिन्न समस्याका बावजुद, विभिन्न विपरीत परिवेशका बावजुद यदि टिक्न सक्यौँ, जस्तै सपोज मै टिक्न सकेँ र मैले मसँग भइरहेको चुनौती अथवा भनौँ न अधिकार हननका कुराहरू, जनतासँग भइरहेका ठगीका कुराहरू, उहाँहरूसँग धोखा जुन भइरहेको छ राजनीतिको नाममा, त्यसको लागि यदि म स्ट्यान्ड लिन सक्छु, बोलिरहेको छु भने त्यो पनि एउटा धेरै ठुलो उपलब्धि हो। र यसको लागि चाहिँ म पक्कै पनि यो दाबीका साथ भन्न सक्छु कि यो मेरो मात्र सङ्घर्ष होइन, हामी पछिको पुस्ताको लागि यो एउटा बाटो हामीले कोर्दैछौँ, अन्य साथीहरूले पनि गरिरहनु भएको छ। त्यसैले हामीले के गरिरहेका छौँ, हामी 100% पक्कै पनि हामीले जति बाचा गरेका थियौँ त्यो सफल नहोला, तर वी डिड मेक डिफरेन्स भन्छ नि, हामीले फरक पारेका छौँ। त्यसैले गर्दा यसमा चाहिँ म एकदम कन्फिडेन्ट छु कि मैले जे गरेको छु त्यसमा मलाई गर्व छ, किनभने मैले कुन नियतले गरेँ त्यो मलाई थाहा छ त्यसमा, र मैले सही नियतले गरिरहेको छु भने भोलिको राजनीतिक चुनावी परिणामले त्यसको मूल्याङ्कन गर्ने होइन, त्यो जनताको मनमा म कसरी बस्न सक्छु, मेरो लागि मेरो आत्मसन्तुष्टिले पनि बढी मायने राख्छ। र यसले गर्दा भावी युवाले पक्कै पनि चुनावमा आउनुपर्छ, अथवा एउटा सलमाले यदि यति धेरै चुनौतीका बावजुद एक्लै यदि बोल्न सक्छ भने सबैतिरबाट राजनीतिक अर्थात् जनप्रतिनिधिबाट विरोध हुँदाहुँदै पनि उसले सत्यता राख्न छोड्दैन भने म पनि सक्छु भन्ने उहाँलाई लाग्छ होला। र त्यसको लागि चाहिँ पक्कै पनि एउटा इक्जाम्पल हुन सक्छ। भोलिका पोखरियाका नगरपालिकाभित्रका ग्रामीण क्षेत्रका किशोर या युवतीहरू राजनीतिमा आएर डटेर लाग्नुपर्छ। यसको लागि चाहिँ एउटा पक्कै पनि आत्मविश्वास उहाँहरूमा जाग्छ भन्ने चाहिँ यसमा चाहिँ म पक्कै पनि विश्वस्त छु। हजुरले भन्नुभयो कि स्ट्रगल सँगसँगै हुँदाहुँदै पनि हजुरहरूले जुन काम गरिरहनु भएको छ, स्पेसली एउटा महिला भएर अभियसली हजुरकै कुरा गर्ने हो भने आजको परिवेशमा चाहिँ हजुरले एउटा आफूलाई रोल मोडल बन्न पुगेको छु भनेर देखाउनु भयो। र त्यसै क्रममा अगाडि बढ्दा नारायणजीको एउटा प्रश्न रहेछ कि हजुरले कुरा गर्नुभयो कि उपमेयरलाई पनि केही हक अधिकार अभियसली छँदैछ, प्र्याक्टिस गर्न दियो दिएन त्यो अर्कै कुरा हुन्छ। त हजुरको विचारमा यो सङ्घीयताले चाहिँ के गर्यो? बिचमा प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ, तर यसले त झन् देशलाई खोक्रो बनाउने काम गर्यो। त यस अवस्थामा स्थानीय सरकारमा चाहिँ हुँदाहुँदै पनि प्रदेश सरकारले भत्ता खाने कामहरू मात्र भयो। त यसले चाहिँ हजुरको विचारमा हाम्रो देशलाई कस्तो मार्गतर्फ लग्यो र यसलाई चाहिँ हामी कसरी सुधार्न सक्छौँ? सङ्घीयता खर्चिलो भयो भन्ने कुराहरू जुन आइरहेका छन्, खर्च त पक्कै पनि बढेको छ, तर मलाई जहाँसम्म लाग्छ कुनै पनि मेरो यो व्यक्तिगत विचार पनि मैले भन्नु पर्ला, यो देश विकासको लागि सायद सङ्घीयता हाम्रो जस्तो समाजको लागि योभन्दा राम्रो उदाहरण अरू केही नहोला, योभन्दा राम्रो व्यवस्था अरू नहोला। किनभने आज हामीले हेरौँ हिजोको जुन सङ्घबाट निर्देशित थिए योजनाहरू, सङ्घबाट निर्णय गरिन्थ्यो हाम्रो गाउँ समाजमा कस्ता योजना जाने, त्यहाँका समस्या कसरी समाधान गर्ने कुरा थियो, विभिन्न सङ्घ संस्थाको सहयोग लिने गर्थ्यो। तर आज हरेक वडामा, जिल्ला मात्र भन्दिनँ, हरेक वडामा हरेक टोलमा त्यहाँका स्थानीय नै त्यहाँका जनप्रतिनिधि हुनुहुन्छ, अर्थात् जसले त्यो समाजलाई भोग्नु भएको छ, जसले त्यहाँका समस्या देख्नु भएको छ, उहाँहरू नै आफ्नै समाजको अगाडि आउनु भएको छ, जसले गर्दा मलाई लाग्छ त्यसको समाधान गर्नको लागि उहाँभन्दा राम्रो, उहाँ त्यो जनप्रतिनिधिभन्दा राम्रो अरू कसैले गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो सङ्घीयता खर्चिलो भयो भन्ने कुरा जुन भयो, पक्कै पनि अनावश्यक खर्च यदि छन् भने तिनको कटौती त गर्नै पर्छ, अनावश्यक खर्च मात्र गरेर भएन, तर त्यो उपलब्धि पनि देखाउन सक्नुपर्छ। र यसको लागि समय लाग्छ, यो त पहिलो टेन्यर हो हाम्रो, र पहिलो यो 3 वर्षमै सबै थोक भइदिन्छ भन्ने छैन। यसलाई स्थापित हुन, संस्थागत हुन पक्कै पनि समय लाग्छ र आत्ति हाल्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। र यसमा पनि
हामी सकारात्मक चाहिँ हुनुपर्छ, सकारात्मक भएर सोचौँ र अलिक समय यसले लिएला, तर यो पनि व्यवस्थित हुँदै जानेछ र खर्चको कटौतीमा त कुनै पनि शङ्का छैन। तर वास्तवमै विकास गर्ने हो, राम्रो प्लानिङ ल्याउने हो भने संघीयताभन्दा राम्रो व्यवस्था अरू हुन सक्दैन। हजुरले भन्नु नै भयो, मधेसमा मधेस आन्दोलन पनि गरियो, मधेस आन्दोलनमा नाकाबन्दी पनि गरियो, सबै ठाउँमा बेइज्जत पनि भयो र त्यसपछि इलेक्सन लडेर तहमा पनि पुगेर कार्यवृद्धि गर्नतर्फ लाग्यो। पहिलो टेन्योर भएको हुनाले सायद हामीले त्यति फेसिलिटीहरू नपाएको हुनाले, त्यति राइट्सहरू नपाएको हुनाले र संघीयताको त्यति जानकारी पनि नभएको हुनाले काम गर्न अलि परेशानी पनि झेल्नु पर्यो। र अब आगामी दिनमा चाहिँ हामी युवाले के गर्ने? जे भयो त्यो भयो, हामीले यो पनि जस्टिफाई गरिदिन्छौँ कि पहिलो टेन्योर थियो, त्यो भएर संघीयता बुझ्न सकेनौँ, हामीलाई आफ्नो राइट्स थाहा छैन, हामीले के गर्ने त्यो थाहा छैन। सो जुन कुरा भयो यदि त्यसलाई हामीले विस्तृतमा हेर्ने हो भने अब चाहिँ हामीले के गर्ने? अबको युवाले के गर्ने? अबको युवा नेताले के गर्ने? किनभने जुन भयो अब त्यसलाई समस्या छ, समस्या टन्नै छ, तर त्यो समस्याको समाधानतर्फ चाहिँ हामी युवा कसरी लाग्न सक्छौँ? हजुर जस्तो युवा नेताहरू चाहिँ कसरी लाग्छ? समस्या छन् भनिरहँदा चाहिँ ती समस्याको बहाना बनाएर हामी फेरि पन्छिन पनि भएन। ती समस्या एउटा पाटो हुन्, तर हामीले यी सबैका बिचमा रहेर जुन बाचा गरेका थियौँ त्यो काम त गर्नै पर्छ। र आगामी कार्यदिशाको कुरा गर्नुपर्दा चाहिँ आगामी युवाहरूले हामीलाई मात्र हेरेर मैले यो गर्नुपर्छ अथवा गर्नु पर्दैन निर्णय गर्ने होइन। युवाहरू, आजका निर्वाचित युवा सबै राम्रै हुन्छन् भन्ने छैन नि। त्यही भएर हामीले राजनीतिलाई सकारात्मक रूपमा चाहिँ हेर्नै पर्छ, राजनीतिमा रुचि चाहिँ राख्नै पर्छ। त्यो रुचि राख्दैमा र जुन मैले अघि पनि कुरा गरेँ, आफूलाई सक्षम बनाउन सक्नुपर्छ। कसरी हामी प्रत्यक्ष रूपमा राजनीतिमा लाग्ने, अर्थात् त्यसको लागि आफू कसरी दृढ भएर स्पष्ट भएर र समाजलाई बुझ्ने र विगतका प्रतिनिधिले कसरी जुन एउटा अपेक्षा थियो त्यो काम किन गर्न सकेनन्, कहाँ कमी कमजोरी रह्यो, त्यसको मूल्याङ्कन गर्दै आफू पनि तयार हुने, अथवा जो राजनीतिभन्दा बाहिर रहन चाहनुहुन्छ, राजनीतिभन्दा बाहिर रहेर पनि जुन एउटा उहाँहरूलाई झकझक्याउने काम हुन्छ राजनीतिक कर्मीहरूलाई, त्यो चाहिँ छोड्नु भएन। राजनीतिमा आफ्नो जुन विचार भनौँ न, त्यहाँ रहेका व्यक्तिहरूलाई त्यो विचार दिनुपर्छ। समाज जुन छ, आम युवाहरू हुनुहुन्छ, राजनीतिक रूपमा उहाँहरूलाई सचेत हुनु जरुरी छ। यसको लागि तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो काम पक्कै पनि गर्नुहोस्, तर के भइरहेको छ मेरो समाजमा, मेरो गाउँ टोलमा के भइरहेको छ त्यसको बारेमा जानकारी राख्नुपर्छ। र जहाँ गलत भइरहेको छ अथवा जे हुनुपर्ने हो त्यसमा कमी कमजोरी छ भने त्यसमा चाहिँ प्रश्न गर्न छोड्नु हुँदैन। र पार्टीमा पनि भन्ने हो भने यो जो युवा लाग्नु भएको छ उहाँहरूले आफूलाई सक्षम नेतृत्वको रूपमा अगाडि ल्याउन सक्नुपर्छ र आफ्नो दावेदारी चाहिँ छोड्नु हुँदैन। उहाँहरू पनि सशक्त रूपमा आफ्नो चाहे जुनसुकै पार्टीको होस् दावेदार भएर नेतृत्वको लागि अगाडि आउनुपर्छ। र राजनीतिक जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले पनि युवालाई अब त्यो अवसर दिनु पर्यो। हजुरले युवालाई अवसर दिनु पर्यो त्यो कुरा गर्नुभयो र कसरी गर्न सकिन्छ त्यो पनि कुरा गर्नुभयो। त्यसै क्रममा नारायणजीको एउटा प्रश्न आएको छ, म त्यो प्रश्न एउटा लिन्छु। संघीयता सेतो हात्ती हो, संविधान नेपालमा कामै छैन, हिजो मात्र तपाईँहरूले तलब खुवाउन चाहिँ करिबन 54 अर्ब ऋण खोज्न चाहिँ सरकारलाई बाध्य परेको थियो। अब यो संघीयतामा चाहिँ हामीले युवा नेता र जुन पनि नेताहरू या मन्त्रीहरू या सांसदहरू लागेका छन् तिनीहरूलाई हामीले भत्ता खुवाउने कि देशको विकासमा त्यो पैसा खर्च गर्ने? पक्कै पनि अघि खर्चको कुरा आयो, त्यो खर्चमा यो भत्ताका कुरा, सेवा सुविधाका कुरा पनि आउँछन् र जुन सेवा सुविधा जनप्रतिनिधिका विभिन्न चर्चाका विषय बने अझै पनि छन्, त्यसलाई कटौती गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। त्यो त्यति धेरै सेवा सुविधा चाहिँदैन, तर आधारभूत जुन कुराहरू हुन् काम गर्नको लागि, अर्थात् जुन हामी पदमा छौँ, जुन कार्यालयसँग सम्बन्धित छ, हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन गर्नको लागि आधारभूत कुरा हो, त्यति मात्रै त्यो कुराहरू चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। तर भत्ताको जुन कुरा भयो नि, यसको लागि एउटा विकल्प के हुन सक्छ भने हामीले अब यसको लागि संघीयता नै गलत हो भन्नु चाहिँ जायज लाग्दैन। संघीयता त्यसको काम गर्ने शैली एउटा पाटो हो, यहाँ हुने खर्च अर्को कुरा हो, तर त्यो खर्चलाई देखाएर संघीयतालाई गलत बन्यो भने फेरि भोलि राजतन्त्र राम्रो थियो भने जस्तो भयो, अथवा एकात्मक शासन राम्रो हो भने त्यो एडभोकेसी गरेको जस्तो भयो। त्यसैले
खर्चलाई कसरी कटौती गर्न सकिन्छ भन्नुपर्दा चाहिँ यसको लागि सबभन्दा राम्रो कुरा हुन्छ कि हामी जो राजनीति गरिरहेका छौँ हामी आर्थिक रूपमा सक्षम हुन सक्नु पर्यो। अर्थात् जीवन निर्वाहको लागि राजनीतिलाई माध्यम बनाउनु भएन, हामी कहीँ न कहीँ आफ्नो एक्टिभ हुनु पर्यो आफ्नो भनौँ न आर्थिक आय आर्जनको लागि। र त्यो सँगसँगै जो पनि राजनीतिमा हामी आइरहेका छौँ एउटा सोच लिएर आउन सक्नु पर्यो। म समाज सेवाको लागि जाँदैछु र यहाँ गइसकेपछि मेरो व्यक्तिगत जीवन मेरो रहँदैन र मेरो पारिवारिक जिम्मेवारी पनि हुँदैन र मात्र हुँदैन, मैले समाजको लागि केही गर्न सक्नुपर्छ र अरूलाई हेरेर मैले त्यति आय आर्जन गर्ने सोचेँ भने त्यसले हुन्न। र अर्को कुरा यो खर्चको कुरा आयो र भ्रष्टाचारको कुरा पनि त्यसमा जोडिन्छ, त्यसबाट टाढा रहन सक्नुपर्छ। अनि मात्र गएर संहितालाई यदि कसरी टिकाउने हाम्रो कार्यशैली जस्तै अहिले प्रश्न आइसक्यो आइरहेको छ जहिलेदेखि संहिता सुरु भएको छ, यो प्रश्नको वास्तविक जवाफ हामीले काम गरेर देखाउन सक्नुपर्ने हो। अहिले मैले दिने प्रश्नको जवाब भनेको सैद्धान्तिक मात्र हुनेछन्, अहिले जवाफको लागि मात्र जवाफ हुनेछ। तर हामी निर्वाचित भएकाले यदि काम गरेर देखाउन सक्यो भने त्यो रिजल्टले बोलिन्छ वास्तवमा यो संहिता कतिको जायज छ, राम्रो छ कि छैन। र अहिले उदाहरण हेर्ने हो भने अरू सक्षम देशहरू छन्, त्यहाँ संहिताले के परिवर्तन ल्याए त्यो देख्न सक्छौँ। त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। हजुरले के भन्नुभयो? सलमा म्यामलाई धेरै धेरै धन्यवाद। राम्रो कुरा भइरहेको छ। मैले बिचमा थोरै अलिकति काटे पनि अब हामी करिब करिब अन्त्यतिर छौँ। लास्टको 10 मिनट चाहिँ हामीले हाम्रो पार्टिसिपेन्ट जो पनि हुनुहुन्छ जसलाई क्वेसन सोध्न मन लागेको छ उहाँहरूले आफ्नो क्वेसन पनि राख्न सक्नुहुन्छ, आफैले सोध्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ हामीले कुरा गरेर चाहिँ त्यो पनि खोलेका छौँ। र यो खर्चको कुरा भइराख्दाखेरिमा एक दुईवटा क्वेसनहरू स्किप भएको छ। मैले त्यो क्वेसन सलमा म्यामलाई पनि सोध्न चाहेँ। म्यामले सुरुमै भन्नुभएको थियो कि जब मेयर पदमा लड्ने कुरा भयो त्यसमा चाहिँ टिकटको कुराहरू र खर्चको कुराहरूले गर्दाखेरिमा चाहिँ अलिकति गाह्रो हुने रहेछ भन्ने जस्तो मैले सुने भनेर भन्नुभयो। एउटा प्रश्न सुरुमै उठेको थियो, उपमेयर चुनावको लागि चाहिँ तपाईँले लड्दै गर्दाखेरिमा त्यो लगानी चाहिँ कसले गरिदियो भन्ने एउटा उत्सुकता छ भन्ने एउटा प्रश्न पनि सुरुमै आएको थियो। र त्यस पछाडिबाट अर्को एउटा प्रश्न पनि छ, यो चाहिँ युवासँग केन्द्रित भएको भएर पनि छ। युवाले आज टिक्ने काम गर्ने कि परिवर्तनको लागि काम गर्ने हो भनेर यो दुईवटा प्रश्न आएको छ। यो दुईवटा प्रश्नको उत्तरसँगै फ्लोर ओपन भएको पनि मैले जानकारी गराएँ। पक्कै पनि म यो कुरा फेरि पनि दोहोऱ्याउँछु, निर्वाचन जुन प्रणाली छ त्यसले ठुलो त्रास सिर्जना गर्छ र यो एउटा ठुलो कारण हो सक्षम व्यक्तिहरू ठाउँमा पुग्न नसक्नु अथवा चुनाव लड्न तयार हुन नसक्नु, त्यो हिम्मत गर्न नसक्नु। मेरो कुरा गर्नुहुन्छ उपप्रमुखको रूपमा भने मैले उपप्रमुखको रूपमा चुनाव लड्दै गर्दा एकदम न्यून खर्च गरेको छु र त्यो भन्न मलाई अलिकति पनि हिचकिचाहट छैन। सायद जनताले सायद त्यतिखेरसम्म मैले भनौँ न मलाई बुझ्नु भएको थियो, उहाँहरूलाई अपेक्षाहरू मबाट धेरै थिए किनभने मेरो कार्यक्षेत्र पनि हो यो ठाउँ, मेरो जन्मस्थान हो, मेरो कार्यक्षेत्र हो। एउटा सञ्चारकर्मीको रूपमा अथवा एउटा सामाजिक कार्यकर्ताको रूपमा मैले लामो समय यहाँ काम गरेको हुनाले त्यसले धेरै ठुलो असर गर्यो। र अब यहाँलाई जानकारी दिउँ, 22 दिनभित्र मैले नोमिनेसन दिएर चुनाव प्रचार गरेर निर्वाचन जितेकी हुँ। त्यसले गर्दा यो कुरामा चाहिँ कुनै शङ्का छैन। तर त्यो पहिलो चरण थियो, त्यतिखेरको प्रमुख पदको लागि जुन मैले सुने कुराहरू त्यो सुनेर पक्कै पनि स्वाभाविक छ नि, जसलाई पनि लाग्छ यदि त्यतिखेर यत्रो खर्च वास्तवमै भएको हो भने अब 5 वर्षको दौरान त्यो त अब अवस्था कस्तो हुने हो भने त्यो एउटा इमान्दार मेरो जवाफ थियो। अब राजनीतिक जवाफ दिने भएको भए सायद म अरू केही भन्थे होला। एउटा 20 मिनट फेरि काट्यो, सुनेको कुरा म्यामले चाहिँ यदि खर्चको कुरा भन्नुभयो त्यो ठ्याक्कै भन्न मिला यति उति भनेर? ठ्याक्कै त भन्ने कुरा हुँदैन, तर यति चाहिँ कन्फर्म हुनुहोस् मैले यति मान्छेको बिचमा बोलिरहँदा पक्कै पनि यो फेरि पनि भन्छु म यो राजनीतिक जवाफ पक्कै पनि एकदम इमान्दार जवाफ हो। न्यूनतम खर्चमा म चुनाव जितेको हो, लडेको हो। त्यो भएर पनि सायद यो भनौँ न आर्थिक पक्षतिर बढी जाँदैन होला। मैले लगानी धेरै गरिसकेपछि त्यो म त्यो लगानी निकाल्नतिर जान्छु नि। जब मेरो करोडौँ लगानी गर्छु भने त्यो पहिला त्यो कसैले आज 2000 रुपियाँ कसैलाई फ्रीमा दिँदैन, एउटा गरिबलाई खाना खुवाउँदैन भने किन लाखौँ लाख करोडौँ खर्च गरेर कोही जान्छ? त्यहाँ पक्कै पनि कमाउनको लागि जान्छ। यो कुरा र माफ गर्नु होला यहाँले अर्को प्रश्न भनेको चाहिँ युवा, अहिले जति हामी युवाको कुरा गरिरहेका छौँ, युवाले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहेका छौँ, युवाले चाहिँ अब अघि म्यामले भनेको कुरालाई कोट गर्दै
टिकियो भने चाहिँ राम्रोसँग टिक्नको लागि काम गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। अबको युवाले चाहिँ टिक्नको लागि काम गर्ने हो कि अर्को पुस्ताको लागि या अर्को युवाहरू जो राजनीतिमा आउन चाहनुहुन्छ, यो फिल्डमा आउन चाहनुहुन्छ, त्यो परिवर्तनको लागि काम गर्ने हो? हामीले टिक्ने काम गर्ने कि अब परिवर्तनको लागि काम गर्ने त? पक्कै पनि काम भनेको परिवर्तनको लागि गर्ने हो। र टिक्ने कुन अर्थमा भनिएको थियो भने विभिन्न समस्या आएपछि तपाईँ भन्छ नि स्ट्यान्ड लिन सक्ने कुरा मैले भनेको थिएँ। गलत भइरहेको छ भने तपाईँले त्यहाँ सपोर्ट गर्ने, तपाईँले यदि सत्य कुरा राख्नुहुन्छ भने हाम्रो समाजकै यो यथार्थ हो, त्यहाँ तपाईँले सपोर्ट गर्ने व्यक्ति धेरै कम हुन्छ। त्यो एउटा जमात हुँदो रहेछ। जस्तै कि जहाँ स्वार्थ मान्छेको बात छ, स्वार्थ मिल्छ, त्यहाँ सपोर्टरहरू त्यो एकातिर हुन्छन् भने तपाईँले यदि अहिलेको सन्दर्भमा अहिलेको राजनीतिमा एकदम इमान्दार राजनीति गर्छु भनेर सैद्धान्तिक कुराहरू गर्नुभयो भने तपाईँको सपोर्टमा एकदम न्यून मान्छे, औँलामा गर्ने मान्छे मात्र आउँछन्। मैले त्यो कुरा भन्न खोजेको थिएँ। त्यसैले टिक्ने भनेको आफ्नो विचारधारामा आफ्नो जुन भनौँ न मैले केही गर्नु छ अथवा यति तपाईँले भनौँ न चुनौतीका बावजुद पनि मेरो उद्देश्य, मेरो जुन आदर्श छ त्यो छोड्दिन र मैले जुन उद्देश्य लिएर आएको त्यो त्यसमा चाहिँ म अगाडि बढ्छु भन्ने कुरामा टिक्ने भनेको थिएँ। र पक्कै पनि हामीले गर्ने काम त्यो व्यक्तिगत स्वार्थभन्दा पनि व्यक्तिगत टिकाउ हुनको लागि पनि भोलि म यो स्थानमा हौँ वा नहौँ, भावी पुस्ता जो आउँछ अथवा यसपछि उसको लागि कसरी सहजीकरण गरिदिने, काम गर्ने वातावरण कसरी राम्रो बनाइदिने र परिवर्तन कसरी ल्याउने, त्यो कुरामा बढी केन्द्रित हुनुपर्छ। यसमा कुनै शङ्का छैन। म एउटा प्रश्न सोध्न चाहन्छु सलमा म्यामलाई। जस्तो अघि तपाईँले पैसाको कुरा, खर्चको कुरा गर्नुभयो। तपाईँ आफै उपमेयर हुनुहुन्छ, एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, पार्टीको होस् या नगरपालिकाको। तपाईँले त्यो अबको चुनाव गर्ने बेलामा त्यो खर्च नगर्नका लागि के काम गर्नुभयो? किनभने अब तपाईँ मात्र होइन, तपाईँ जस्ता तपाईँभन्दा जुनियर युवाहरू पनि अब चुनाव लड्नेवाला छन्, वडा अध्यक्ष हुनेवाला छन्, सदस्य हुनका लागि गर्लान्, मेयर उपमेयरका लागि लड्लान्। तपाईँ त्यो पदमा पुगिसकेपछि ठ्याक्कै यो के चाहिँ गर्नुभयो कि अब चुनाव खर्च चाहिँ हामीले कम गर्छौँ र हाम्रोमा चुनाव खर्च निकै कमबाट हामीले चुनाव गर्छौँ भनेर काम चाहिँ के गर्नुभयो तपाईँले? अब काम कुरा गर्नुपर्दा मलाई लाग्छ अब यस्तो यही काम भन्नुभन्दा पनि हामीले जुन काम हामीले भन्दा पनि मैले व्यक्तिगत रूपमा जुन काम गरेँ, मलाई लाग्दैन मैले कुनै पनि काम गर्दाखेरि मेरो स्वार्थ त्यसमा जोडेँ। जति पनि मैले काम गरेँ निस्वार्थ रूपमा गरेँ। म मार्फत जतिले पनि सेवा लिनुभयो अथवा जस्तो एउटा इक्जाम्पल जसरी मैले दिनुपर्दा कतिपय व्यक्तिले जब पाए होलान्। त्यो जब यदि मैले पालिकाको हो भने मेरो मार्फत भनौँ अथवा मैले जतिको लागि काम गर्न सक्नु पर्थ्यो, कहीँ पनि मेरो तर्फबाट भेदभाव भनेर जो जेन्युन पर्सनले त्यहाँ काम गर्ने अवसर पाउनु पर्ने हो त्यस्ता व्यक्तिलाई मैले प्रमोट गरेँ। उहाँहरूको भनौँ न सिफारिस भनौँ जे भनौँ, पालिका बाहिरका थुप्रै यस्ता अवसरहरू थिए, जबका पनि भनौँ र अन्य पनि कामहरू थिए जुन सुनिन्छ कि सानातिना कामको लागि पनि त्यहाँ पैसा दिनुपर्ने अवस्था हुन्छ, मान्छेले रकम डिमान्ड गर्छन्, जनप्रतिनिधिले पनि गरेको अवस्था छ। योजनाको काम दिँदा पनि त्यहाँ रकम माग गर्ने कुराहरू आउँछन्। तर एकजना पनि तपाईँले यस्तो पाउनुहुन्न जसले दाबी गर्न सकोस् कि मैले कुनै पनि आजसम्म गराएको काम, कुनै पनि त्यसको बदलामा मैले केही मागेको हुँ, आर्थिक रूपमा अथवा व्यक्तिगत रूपमा कुनै पनि सपोर्ट, मैले जति पनि काम अहिलेसम्म गरेँ निस्वार्थ रूपमा गरेको छु र मैले पाएको जति पनि उपप्रमुखले गर्नुपर्ने जति पनि जिम्मेवारी छन् ती सबैमा इमान्दार भएर एकदम खरो र कहीँ पनि भनौँ न बेइमानीको नियत नराखेर मैले काम गरेको छु। आफ्नो ड्युटी मैले कहीँ पनि छोडेको छुइनँ र यो सोसाइटीमा गाउँ समाजको कुरा मैले आफूले सकेसम्म जुन जुन भनौँ छन् हामीले भन्छौँ नि जुन लक्षित वर्गको कुरा गरौँ अथवा जो पछाडि परिएका समुदायहरू हुन्छ उहाँसँगको जुन एउटा कनेक्सन छ मेरो निस्वार्थ सधैँ रहेको छ र मलाई लाग्छ यो धेरै ठुलो उपलब्धि हो। उहाँहरूले मलाई बुझ्ने अवसर पाउनु भएको छ। योभन्दा ठुलो एउटा भनौँ राजनीतिक कर्मीको लागि अरू केही हो जस्तो लाग्दैन चुनावी हिसाबले पनि। ल त्यसै क्रममा म एउटा रिक्वेस्ट चाहिँ गर्छु पार्टिसिपेन्ट्सहरूलाई, रिपिटेड क्वेसन चाहिँ नगरिदिनु होला किनभने हामी अन्तमा छौँ, हाम्रो लास्ट 10 मिनट चल्दैछ र अब रेडमी भनेर आफ्नो नाम गर्नुभएको छ, म उहाँलाई अनम्युट गर्दैछु। हजुरको छोटोमा प्रश्न राखिदिनु। नमस्ते यहाँहरू सबैजनालाई, म जगत विश्वकर्मा, म काठमाडौँबाट बोल्दैछु। मेयर उपमेयरज्यूलाई पनि नमस्ते। मेरो एउटा दुईटा क्वेसन छ, म भनिहाल्छु ठ्याक्कै।
कोभिड-19 पछि जसरी अहिले तपाईँको बिजनेस डिस्ट्रप्सन, टेक्नोलोजिकल डिस्ट्रप्सनका कुराहरू, एजुकेसनमा डिस्ट्रप्सनका कुराहरू धेरै ठाउँमा भइरहेको छ हैन। तपाईलाई के लाग्छ अब तपाईँको कोभिड-19 ले पोलिटिकल डिस्ट्रप्सन चाहिँ कसरी ल्याउन सक्छ या सक्दैन? एउटा पोइन्ट यो हैन। दोस्रो कुरा, तपाईले अघि भन्नुभयो पोलिटिसियन भनेको एउटा सर्भेन्ट हो किसिमको हैन, सेवक हो। तर अहिलेको तपाईको यस्तो कोभिड पेन्डेमिकको सिचुएसनको बेला पनि हामीले जसरी भोट दिएर हामीले पठाएका हाम्रा युवा नेताहरू, सांसदहरू जो पनि छन्, तपाईले हेर्नुभयो भने पनि 98% सांसदहरू काठमाडौँमा छन्। यस्तो पेन्डेमिकको बेला 98% भन्दा बढी युवा साथीहरू पनि काठमाडौँमा छन् जो चाहिँ पोलिटिकल्ली अफिलिएटेड छन् हैन। ती साथीहरू तपाईले भने जस्तै यदि सेवक हुन् भने यस्तो कोभिड पेन्डेमिकको यस्तो सिचुएसनमा पनि तिनीहरू चाहिँ आफ्नो लोकल लेभलमा, आफ्नो निर्वाचन क्षेत्रमा हैन, आफ्नो टोल छिमेकमा गएर तपाईको क्वारेन्टाइन म्यानेजमेन्टका कुराहरू, क्वारेन्टाइन कन्स्ट्रक्सनका कुराहरू, अवेरनेस क्रिएसनका कुराहरू, तपाईको रिलिफ फन्डहरू कलेक्ट गर्ने कुराहरूमा चाहिँ तिनीहरू कोही पनि मैले आजको दिनसम्म समाचार पनि पढ्न पाएको छैन र त्यहाँ उहाँहरूको त्यहाँ पार्टिसिपेट पनि, इन्भल्भमेन्ट पनि देखिएको छैन। अब यस्तो पाराले यदि युवा भनिएका यो समूहले पनि यसरी काम गर्यो भने तपाईलाई के लाग्छ पोलिटिक्स आफ्टर कोभिड पछि कि यही सिचुएसन रहन्छ कि अबका युवा साथीहरूले, अबका जनताहरूले पनि युवाहरूलाई यसरी नै साथ दिन्छन्? तपाईलाई के लाग्छ युवाहरूको भूमिका कोभिड-19 पेन्डेमिकमा चाहिँ सफल भयो या सफल भएन, या उनीहरूले आफ्नो रोललाई चाहिँ सक्सेसफुल्ली कम्प्लिटेड गर्यो गरेन? यो कुरा र यसलाई जोड्छु, तपाईले चाहिँ आफ्नो रोललाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सक्सेसफुल्ली कम्प्लिटेड गर्नुभयो आफ्नो एरियाको लागि? थ्यांक यू सो मच। प्रश्नको लागि धन्यवाद। ती कमी कमजोरीहरू नभइदिएका भए आज तपाईले यो प्रश्न गर्ने ठाउँ पनि हुने थिएन। ती कमी कमजोरी पक्कै पनि भएका हुन् र युवा नेतृत्वले केही गरेन अथवा यसलाई त्यसरी फेरि निराशाजनक तरिकाले जोडिनु पर्छ जस्तो लाग्दैन, किनभने यो आजदेखि होइन, सुरुदेखिकै यो राजनीतिक अधिकांशमा राजनीतिक चरित्र नै हो, यस्तो देखिएको छ। त्यतातिर म धेरै जान चाहन्न। र हामीले के गर्यौं भन्ने कुरा हो भन्ने पर्दा पर्सा जिल्लाको कुरा गर्ने हो भने हाम्रा यहाँका जो सांसदजी हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यजी हुनुहुन्छ, उहाँले चाहिँ लकडाउनका बावजुद यहाँले पर्याप्त समय दिनुभएको छ। उहाँले आएर लकडाउनका बेला पनि ठाउँ ठाउँमा गएर अवेरनेसको कार्यक्रमहरू गर्नुभयो। हामीलाई विभिन्न सहयोगहरू गराउनु भएको छ उहाँले, मन्त्रालय मार्फत, विभिन्न दाताहरू मार्फत उहाँले त्यतिखेर हामीलाई आइसोलेसनका लागि चाहिने सामग्रीहरू उपलब्ध गराउनु भएको छ। पिपिईका अभाव भएको बेलामा उहाँले हामीलाई मद्दत गर्नुभएको छ। त्यसैले सबैले कामै गरेनन् भन्ने अवस्था पक्कै पनि होइन, अधिकांशले गरेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर सकारात्मक कुरा भइरहेका छन्, उता पनि हेर्नु पर्यो। र व्यक्तिगत रूपमा हाम्रो पालिकाको कुरा र मैले त्यसमा के गरेँ भन्नु पर्दाखेरि हामीले पोखरिया नगरपालिकामा पक्कै पनि हामीसँग पनि त्यति ठुलो संरचना थिएन, भौतिक संरचना। यहाँ रहेको विद्यालयमा क्वारेन्टाइन स्थापना गर्यौं र लकडाउनको जब सुरुवाती फेजमै जब बाहिर संक्रमणहरू देखिन थालिसकेका थिए त्यतिखेर नै पूर्व तयारीकै रूपमा हामीले 8 बेडको के भन्छन् हाम्रो क्वारेन्टाइन व्यवस्थापनबाट सुरु गरेका थियौं र पछि त्यो 20 बेडसम्म गयो र हुँदा लास्टमा हामीले 50 बेडसम्मको क्वारेन्टाइन स्थापना गर्यौं। त्यो क्रममा हामीसँग एउटा टेक्निकल समस्या के थियो भने विभिन्न कारणले हामीसँग अधिकृत नभएको अवस्था थियो। हामीले अन्य पालिकाको अधिकृतलाई विभिन्न प्रक्रिया पूरा गरेर केही समयको लागि ल्याएर पछि काम गर्यौं। तर त्यतिखेर पैसा भएर पनि हामीले खर्च गर्ने अवस्था थिएन। त्यतिखेर जनप्रतिनिधिले हामीले व्यक्तिगत लगानी गरेर क्वारेन्टाइनका खर्च थालेका छौं। पीपीई किट लगायतका कुराहरू उपलब्ध नहुँदा व्यक्तिगत खर्चमै हामीले त्यो विभिन्न स्थानबाट जतिखेर हामीलाई संघ सरकारले उपलब्ध गराएको थिएन, प्रदेश सरकारले उपलब्ध गराएको थिएन, डाक्टरहरू उपचार गर्न मान्नु भएको थिएन। एउटा सामान्य ज्वरोको बिरामी पनि अस्पताल जाँदाखेरि उहाँहरू डराउने अवस्था थियो, गर्भवतीलाई चेक गर्ने अवस्था थिएन। त्यतिखेर हामीले व्यक्तिगत लगानी गरेर जहाँबाट हुन्छ विभिन्न प्रयास गरेर कहिले 7 वटा कहिले 8 वटाको संख्यामा पीपीई किट मगाएका छौं, मास्क सेनिटाइजरदेखि लिएर ससाना कुराहरू त्यसरी गर्यौं। पछि हामीसँग जब कानुनी प्रावधान पूरा भइसकेपछि हामीले आफ्ना संघबाट निर्देशन मात्र पायौं, प्रदेशबाट पनि जति हुनुपर्ने त्यो सहयोग स्थानीय तहले पाएका छैनन्। र कोभिड-19 को सिचुएसनमा वास्तवमा कसैले काम गरेको छ तिनै तह मध्ये भने लोकल गभर्नमेन्टले गरेको छ। र हामीले आफ्ना विकासका बजेटहरू कटौती गरेर जुन विभिन्न योजनामा हालेका थियौं ती बजेटहरू कटौती गरेर यसमा जुन व्यवस्थापनमा लाग्यौं। आइसोलेसनको कुरा गर्नु हो भने हामीसँग धेरै क्षमता थिएन, त्यति धेरै इक्विपमेन्ट पनि थिएन, तर पनि हामीले बेसिक
कुराहरू राखेर अक्सिजन कन्सन्ट्रेटरहरू कहीँबाट व्यवस्था गरेर आइसोलेसन वार्डको पनि स्थापना गरेका थियौँ र यहाँका स्वास्थ्य कर्मीहरूलाई कसरी हुन्छ हामीले आफूले सकेसम्म ती सामग्रीहरू उपलब्ध गरायौँ। सचेतनामूलक कार्यक्रम जति पनि थिए हामीले गऱ्यौँ। घर घरमै पुगेर पनि सुरुवाती दिनमा हामीले पसल पसलमा पुगेर उहाँहरूलाई लकडाउनको पालना गर्न सावधानी अपनाउन आग्रह गऱ्यौँ। लगायतका जति पनि मेजर्सहरू छन् नि कोभिड-19मा गर्नुपर्ने हाम्रो पालिकाले अथवा मैले व्यक्तिगत रूपमा कहीँ पनि हामीले छोडेनौँ र जतिखेर एकदम स्ट्रिक्ट थियो त्यतिखेर पनि हामी फिल्डमा दौडिरहेका थियौँ। क्वारेन्टिनमा डक्टर जान नचाहिरहेको अवस्थामा राति 10 बजे पनि म आफै पुगेर त्यहाँ काम गरेको अवस्था छ। त्यसैले गर्दा मेरो तर्फबाट यो त म एकदम खुसीका साथ भन्छु र सन्तुष्ट पनि छु कोभिड-19मा जुन भूमिका मैले निभाउन सकेँ र त्यो धेरै ठुलो अवसर थियो एउटा सेवा गर्ने र त्यसमा चाहिँ मैले आफ्नो 100% दिएको छु जस्तो लाग्छ। धन्यवाद सलमाजी। एउटा आखिरी प्रश्न लिएर हामी आजको संस्करण यहीँ रोक्छौँ र त्यो प्रश्नको लागि रुसाजीले हात उठाउनु भएको छ। हजुर आफ्नो प्रश्न एकदम छोटोमा र टु द पोइन्ट राखिदिनु होला, आग्रह गर्छु। सो थ्याङ्क यू शैली। नमस्ते सलमा म्याम। मेरो क्वेसन चाहिँ के भन्दा अब तपाईँहरू भनेको लोकल लेभल स्थानीय सरकार चाहिँ कम्युनिटीसँग एकदमै क्लोज हुन्छ, कम्युनिटीले फेस गर्ने इस्युजहरूलाई चाहिँ एकदम क्लोजली अब्जर्भ गर्न पाउनुहुन्छ। सो अहिलेको जुन नागरिकता सम्बन्धी विधेयकमा चाहिँ गैर नेपाली महिलाले चाहिँ नेपाली नागरिकसँग बिहे गरेर आउँदा नागरिकता पाउन चाहिँ 7 वर्ष पुग्नुपर्छ भनेर जुन प्रस्ताव राखिएको छ, यस विषयमा चाहिँ स्थानीय तहको सरकारको हिसाबले अनि एउटा महिला भएको हिसाबले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? धन्यवाद। यसमा नागरिकता विधेयकको कुरा गर्ने हो भने पर्सनली म सहमत छुइनँ। मेरो बुझाइ अनुसार चाहिँ मैले जति बुझेको छु त्यो अनुसारले, किनभने यसमा एउटा महिला, किनभने म मधेसको प्रतिनिधित्व गर्छु र मलाई थाहा छ यहाँको अवस्था, यहाँका लगभग अब डेटा त छैन हामीसँग, सायद त्यो अध्ययन पनि भएको छैन, तर लगभग 50% नै भन्नु पर्ला हाम्रो बिहेबारी भारततिर हुन्छ र त्यति कुनै पनि यस्तो घर छैन होला जहाँ विदेशी केटी बिहे गरेर आएका छैनन्। त्यसैले तिनको अधिकारको बारेमा सोच्नु, तिनको वकालत गर्नु मेरो कर्तव्य पनि हुन आउँछ। र एउटी महिला हिजोको दिनसम्म त ल धेरै जसो घरमै बस्नुहुन्थ्यो महिलाहरू, त्यति धेरै फरक पर्थिन। हामीलाई लाग्थ्यो नागरिकताको आवश्यकता छैन। जब धेरै जग्गा जमिनको काम पर्थ्यो अनि मात्र नागरिकताको बनाउन गइन्थ्यो। तर त्यसको पनि एउटा नराम्रो पछि के थियो भने जति पनि बहुविवाहका घटना भए अथवा विभिन्न महिला हिंसाका घटनाहरू हुन्थे, त्यो नागरिकता नहुँदा, विवाह दर्ता नहुँदा धेरै महिलाले यस्ता दुःख सहेका छन्। यसको हिस्ट्री लामो छ, यसको लिस्ट पनि लामो छ। तर आजको दिनमा यदि कुरा गर्ने हो भने आज धेरै जसो पढे लेखेका महिला, सच्चे महिला आइरहेका छन्। यहाँका छोरीले पनि पढ्दैछन् र बुहारी पनि पढेका आइरहेका छन् र तिनले यदि उनीहरूको क्षमता अनुसारको अवसर पाएनन् भने र सांस्कृतिक रूपमा पनि भन्ने हो भने एउटी महिला खास गरी हिन्दू समाजमा भन्ने हो भने बिहे गरेर आउँदा आफ्नो घर परिवार, आफ्नो पुरा आइडेन्टिटी छोडेर, आफ्नो के भन्छ नि हाम्रो गोत्र के हुन्छन् ती सबै छोडेर यदि महिला एउटा तपाईँ कहाँ आउँछिन् भने तिनलाई तपाईँले किन र के आधारमा 7 वर्षसम्म एउटा स्टेटलेसको अवस्थामा राख्नुहुन्छ, अनागरिक बनाएर किन राख्न चाहनुहुन्छ? अहिले भनिन्छ कि अन्य कामको लागि, अन्य जबको लागि उहाँहरूलाई परिचय पत्र प्रदान गर्ने प्रावधान हुनेछ, तर त्यो प्रभाव पनि संविधानसँग बाजिरहेको छ नि त। संविधानले भन्छ कुनै पनि परिचय पत्र प्राप्त गर्नलाई ती व्यक्ति नेपालको नागरिक हुनुपर्छ। अर्कोतिर तपाईँले भन्नुहुन्छ नागरिकता 7 वर्षपछि दिए त्यतिजेल परिचय पत्रबाट, यो त अन्यलमा राखेको जस्तो अवस्था भयो। त्यसैले हामीले कुनै पनि यदि सिस्टम ल्याइरहेका छौँ, कुनै प्रावधान गरिरहेका छौँ भने पहिला त्यो क्लियर हुनुपर्ने। संविधानसँग पहिलो त संविधानसँगै बाजिरहेको छ, अर्को भनेको मलाई लाग्दैन र त्यो अधिकार कसले दियो तपाईँले कसैलाई स्टेटलेस बनाएर राख्ने कुरा। 7 वर्षसम्म हाम्रो भनौँ न आधा आकाशलाई, मधेसको आधा भविष्यलाई, आधा जनसङ्ख्यालाई तपाईँले अनिर्णयको बन्दी कसरी बनाएर राख्ने? 7 वर्षसम्म ती महिलाको जुन एक्टिभ एज हुन्छ, 20 वर्षमा बिहे गर्लान्, त्यो त अब अनिवार्य भयो, 20 वर्ष अगाडि गर्न पाउँदैन। 27 वर्षसम्म उनले कुनै कामै नगर्दा त्यो मधेसको त्यो परिवारको अवस्था कसरी, आर्थिक रूपमा त्यसको सशक्तिकरणमा प्रभाव पर्छ कि पर्दैन, त्यसको जिम्मेवारी कसले लिने? त्यसैले यदि 7 वर्ष यसमा चाहिँ अझै होमवर्क हुनुपर्ने हो। यसमा अझै होमवर्क गरेर त्यो अगाडि बढाइएको भए र संविधान, पहिला कुरा त संविधानमा जे प्रावधान छ
त्यसमा स्पष्ट भएर मात्रै कुनै जुन प्रावधानहरू छ कुनै ऐन ल्याउँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ र यो चाहिँ एकतर्फा हो र कहीँ न कहीँ मधेसलाई अझै पनि विभेद गरेको भान भएको छ। त्यसैले गर्दा म व्यक्तिगत रूपमा यसमा सहमत छु। सलमा म्यामले एकदम राम्रो कुरा गर्नुभयो कि नागरिकता ऐनले महिलालाई स्पेसली जो बाहिर हाम्रो मधेसतर्फ जुन भारतबाट महिलासँग बिहे गर्ने र त्यो नाता राखेका हुन्छन् तिनीहरूलाई झन् विभेद गरेर मधेसलाई झन् विभेदकारी नियमहरू ल्याएर दबाउन होच्याउन खोजिएको छ र यस विषयमा अभियसली अझै होमवर्क पनि हुनुपर्छ र अझै छलफल पनि भएर यो नियममा यो बिललाई अगाडि बढाउनु पर्छ र यसै क्रममा हाम्रो यो सेसन अलमोस्ट सकिसकेको छ र सरिताजीलाई यो सेसनको एन्डमा 2 शब्द राखेर यो सेसनको पूर्ण विराम ल्याइदिन आग्रह गर्छु। हेलो हजुर एम आई अडिबल सुनिराख्नु भएको छ है मलाई? सो वर्ड अफ थ्याङ्क्स लास्टमा यो सेसनलाई समराइज गर्नुभन्दा अगाडि हाम्रो मुकुन्दजी अघि नैदेखि नै प्रश्न एउटा अन्तिम प्रश्न भनेर भनिरहनु भएको छ। सो मैले अन्तिम प्रश्न मुकुन्दजीलाई चाहिँ मैले एक्चुअली ह्यान्ड ओभर गरेँ। मुकुन्दजी तपाईँको जिज्ञासा एक्चुअली राखिदिनुहोस् न। धन्यवाद सबैलाई। आज दिउँसोदेखि नै सलमा म्याडम आउनुहुन्छ भनेपछि म अलिकति एक्साइटेड थिएँ र उहाँलाई त्यो कोभिड-19 को उसमा अथवा अन्य कुरामा पोखरियामा जे गरिरहनु भएको छ धेरै धन्यवाद। त यसै उसमा मैले सोध्न खोजेको कुरा चाहिँ म दिउँसोदेखि नै अलिकति चिन्तित पनि थिएँ। के चिन्तित भने अब संविधानले व्यवस्था गरो धेरै नगरपालिकाहरू अथवा गाउँपालिकामा उपमेयर मेयरमा एकजना महिला भनेर महिला हुनुहुन्छ र जति पनि स्थानीय पालिकाहरू छन् कहीँ पनि मेयर र उपमेयरको सम्बन्ध राम्रो देखिँदैन। एक किसिमको द्वन्द्व छ त्यहाँ। त्यसरी एउटा महिलाले सधैँ आफ्नो कार्यालयमा गएर एक किसिमको टसलमा बस्दाखेरि भरे बेलुका घर फर्किँदाखेरि ती नानी बाबुहरूलाई जुन उनीहरूले मातृत्व पाउनु पर्ने हो त्यसमा अलिकति समस्या पो भयो कि यसमा चाहिँ सलमा म्यामले कस्तो देख्नुहुन्छ? उहाँको व्यक्तिगत नभए पनि अरू साथीहरू अरू महिला जो हुनुहुन्छ उहाँहरूका नानी बाबुहरू सधैँ यो अब हाम्रो राजनीति त्यति सजिलो त छैन। यसमा चाहिँ मैले ती घरका नानी बाबुहरूले आफ्नो आमाको माया पाउनमा अलिकति कमी भयो कि दिनभरिको त्यो राजनीतिको खिचातानी यताउति अब ठेक्का कमिसन आदि इत्यादिमा लडाइँ गर्नुपर्ने र बेलुका ती लालाबालाहरूले पाएनन् भने अर्को पुस्ता चाहिँ फेरि समस्यामा पर्ने हो कि भनेर। धन्यवाद मुकुन्द सर, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न, यो एउटा अफरक मुद्दा नै हो। यदि यसमा छलफल गर्ने भने त लामै जान्छ। सर्टमा भन्नुपर्दा एकदम महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो र यसमा मैले पर्सनलै कुरा भन्न सक्छु किनभने मेरो पनि 1 वर्षको बाबु छ र यो मैले आफैले पनि महसुस गरिरहेको छु र खास गरी कोरोनाको क्रममा पनि मैले फिल गरेँ जुन समय दिनुपर्ने हो ती महिलाले जसरी एउटा आमाबाट अपेक्षा गरिन्छ नि र यो व्यक्तिगत यसलाई फेरि हामीले यो कुरा गरिरहँदा मैले अघि भनिसकेँ जो राजनीतिमा आउँछौँ हामीले आफ्नो मात्र परिवारको कुरा सोच्ने कुरा आउँदैन किनभने हामी सामाजिक व्यक्ति प्राणी भइसक्यौँ। हाम्रो व्यक्तिगत जीवन हाम्रो मात्र रहेन। त्यही भएर हाम्रो एउटा कर्तव्य हुन आउँछ हामीले समाजलाई म्याक्सिमम समय दिन सक्नुपर्छ कहीँ न कहीँ व्यक्तिगत चाहना व्यक्तिगत स्वार्थ कुराहरूलाई छोडेर। तर अब यो कुरा चाहिँ हाम्रो समाजले बुझिदिनु पर्ने आवश्यकता छ। यो मैले भन्नुपर्दा पनि त्यही कुरा मैले अघि भने मैले पनि त्यो कमेन्टहरू हेरिरहेको थिएँ कतिपय कुराहरू समय भएको म आफैले पनि त्यो एड्रेस गर्थेँ होला। अब महिलालाई तपाईँले यदि राजनीतिमा अथवा कुनै पनि सेक्टरमा अगाडि आउनुपर्छ भन्नुहुन्छ भने महिलाका जे समस्याहरू छन् त्यसलाई कसले बुझिदिने? के यो समाजको दायित्व होइन? जस्तै एउटा आमाले अब राजनीति गर्दैछिन्, एउटा आमाले कुनै ठुलो कम्पनीको हेडको पोस्ट सम्हाल्दैछिन् भने उनको परिवारमा कसरी असर पर्दछ? किनभने त्यो परिवारको त्यो बच्चा हुर्केर फेरि यो यहाँको युवा हुने हो, यहाँको भविष्य भनेको त्यही बच्चा हो भने त्यो भविष्यको बारेमा कसले सोचिदिने? त्यही भएर महिला मैत्री वातावरणको कुरा जुन छ अथवा महिला प्रतिनिधिहरूले राजनीतिकै कुरा गर्नुपर्दा उहाँहरूले एउटा कार्यालयमा फरक सङ्घर्ष गर्नु परेको छ, संवैधानिक अधिकारको लागि फरक सङ्घर्ष गर्नु परेको छ, पाएको अधिकार पनि प्रयोग गर्न पाउनु भएको छैन र परिवारमा आउँदा आफ्नै सबैका पारिवारिक वातावरण पनि समान छैन। यति काम गर्दा गर्दै उपप्रमुखको पोस्टमा हुँदा पनि घरका सबै काम भ्याउनु पर्ने अवस्था छ, बच्चा पनि हेर्नुपर्ने। यसले
हाम्रो व्यक्तिगत जीवनलाई आफ्ना सन्तानलाई त धेरै ठुलो असर पारेको छ। अब तर हामीले यी कुराहरू समाजमा भन्दैनौँ, हामीले छलफलमा ल्याउँदैनौँ, किनभने फेरि पनि मैले भने हामी सामाजिक प्राणी भइसक्यौँ, सामाजिक व्यक्तित्व भएकोले गर्दा र त्यो असर एकदम ठुलो छ। हाम्रा बच्चा हामी घर फर्किँदा भनौँ न त्यो बयान गर्न सक्ने अवस्था छैन र म त्यो भावुक हुन चाहन्न, तर धेरै नराम्रो अवस्था हुन्छ त्यो बच्चाको। मलाई लाग्छ त्यो साइकोलोजिकल असर जुन छ त्यसले धेरै ठुलो प्रभाव पार्छ। र यो राजनीति मात्र होइन, म सबै सेक्टरमा भन्न चाहन्छु, यदि हामी चाहन्छौँ महिलाहरू बाहिर आउन्, केही गरेर देखाउन्, यदि पुरुषसँग कम्पिटिट गर्नु भनौँ भने पुरुषले पनि महिला सरह सबै कुरामा जिम्मेवारी लिन सक्नुपर्छ र महिला मैत्री वातावरण भएन भने हामीले बराबर र एउटा भनौँ न सभ्य र विकसित समाजको परिकल्पना र भावी जुन पुस्ता हाम्रो आउँदैछ सक्षम र सही मानसिक अवस्था भएको एकदम कन्फिडेन्ट युवा भएको समाजको परिकल्पना गर्न सक्दैनौँ, किनभने त्यो मैले व्यक्तिगत रूपमा महसुस गरेको कुरा हो। धेरै धेरै धन्यवाद। सो अब चाहिँ हामीहरू कार्यक्रमको अलमोस्ट एन्डमा नै छौँ। सो यहाँ आज सबैभन्दा स्पेसल थ्याङ्क्स हामी सलमा म रूपान्तरको टिमबाट सलमा म्यामलाई दिन चाहन्छु। उहाँले आफ्नो एकदमै बिजी सेड्युलबाट आफ्नो समय हामीलाई दिनुभयो। हाम्रो मोडरेटर शैलीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र साथै हाम्रो यो रूपान्तर इन्टरनेसनलका हाम्रा साथी रोशनजी, उहाँले जसले चाहिँ यो सबै कोअर्डिनेट गरिदिनु भयो, त्यसका उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको सेसनबाट चाहिँ बिदा हुन्छौँ। शर्माजीले भन्नुभएको जुन जति हामी यङ लिडर्सहरूलाई ट्रेडिसनल यो पोलिटिकल स्ट्रक्चरले जति च्यालेन्ज दिएको छ र अबका दिनमा चाहिँ लिडरसिप कतातिर जाने त भन्ने जस्ता खालका प्रश्नहरू उहाँले उठाउनु भएको छ। साँच्चै नै त्यसका विषयमा अझ हामीले गहन रूपमा विषय अनि चर्चाहरू चाहिँ गर्न अझै पनि जरुरी छ। समयका पाबन्दीका कारणले हामीले ती कुराहरूलाई समेट्न सकेनौँ, तर डेफिनेटली नै अब अपकमिङ डेजमा हामीले अझ बढी यस विषयमा चाहिँ नै केन्द्रित भएर कार्यक्रम चाहिँ अगाडि बढाउने तपाईहरूलाई भन्दै आजको सेसनबाट चाहिँ आज हामी बिदा हुन्छौँ।